So, namaste, good afternoon. Today we are going to have a session on Industrial Enterprises Act 2076. So, considering the examination requirement of all the candidates in upcoming examinations, ICAN has also issued a notice regarding the applicability of the act in the coming examination. Accordingly, it has also issued notice that Industrial Act 2076 shall be applicable in spite of Industrial Act 2073. So henceforth, now you need to focus on Industrial Act 2076 for your examination preparation. Considering the history of the act, I would like to tell you that this act has been issued by the government on 2076 March 28. भनेको माघ 28 मा मात्रै यो ऐन आयो. But before this act, there was Industrial Act 2073, which was issued in 2073. So पुरानो ऐन आएको 3 वर्ष नबित्दै नयाँ ऐन 2076 आइपुग्यो. So यहाँहरुलाई जिज्ञासा होला, you might be thinking what could be the reason of promulgation of the new act. यति चाँडै किन आयो 73 पछि 76 मा यति चाँडै किन न्यू एक्ट आयो भन्दा पर्दाखेरि चाहिँ सो नाउ अल अफ यु नो, सबैलाई थाहा छ देश संघीयतामा गइसकेछ. अब नाउ नेपाल इज नेपाल फेडरलिजममा गइसकेको स्थिति छ. सो लाइकवाइज देयर आर डिफरेन्ट लेभल अफ गभर्नमेन्ट छ अहिले. सो सेन्ट्रल गभर्नमेन्ट, प्रोभिन्सियल गभर्नमेन्ट, लोकल लेभल छ. अब डिफरेन्ट गभर्नमेन्टको तहमा भइसकेपछि स्ट्रक्चर देशको अहिले केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तह सरकार. सो यो एक्टमा चाहिँ बेसिकली यो एक्टलाई त्यही संरचनामा बनाउन खोजेको छ. सो पहिला के थियो, सेन्ट्रल गभर्नमेन्ट सेन्ट्रल ल अनुसार मात्रै फोकस थियो. सो नाउ चाहिँ अब सबै सजिलो होस्, इन्डस्ट्रीलाई सजिलो होस्, गाउँमा स्थानीय निकायमा, प्रदेश तहमै सबैको इन्डस्ट्री सम्बन्धी काम आफ्नै तहबाटै आफ्नै ठाउँबाट होस् भन्ने कारणले गर्दा चाहिँ यो एक्टमा चाहिँ केन्द्र सेन्ट्रल गभर्नमेन्टको कामका कारबाहीहरू, त्यसपछि लाइकवाइज प्रोभिन्सियल गभर्नमेन्टको कामकाजबाही, लाइकवाइज लोकल स्थानीय निकायको पनि इन्डस्ट्रियल म्याटरमा के कस्तो भूमिका रहने, के कसरी निर्वाह हुनुपर्ने, इन्डस्ट्री कसरी रजिस्ट्रेसन हुने, कसरी एडमिनिस्ट्रेसन सजिलो होस् आफ्नो सेन्टरबाट, आइदर फ्रम द प्रोभिन्सियल लेभल अर फ्रम द लोकल लेभल. सो द्याट्स वाइ दिस इज द मेन रिजन वाइ द न्यू ल हेज बिन made applicable. So अब सबै उद्योग सम्बन्धी कामहरू प्रदेशबाट पनि होस् र स्थानीय तहबाट पनि होस् भन्ने उद्देश्य राखेर यो ऐन ल्याइएको. अदरवाइज यु सी इफ यु कम्पेयर द प्रिभियस एक्ट अफ 2076 र अहिलेको एक्ट कम्पेयर गर्ने हो भने त्यसमा मेजर त्यस्तो ह्युज डिफरेन्सेसहरू छैन. इफ यु सी द नेम अफ द च्याप्टरको नाम पनि प्रिभियस र अहिलेको मिल्दो जल्दो छ, अनि त्यसपछि सेक्सनको नामहरू मिल्दो जुल्दो छ. सो अब फरक के छ भन्दाखेरि च्याप्टर उही नै मिल्दो जुल्दो भए पनि एक्टको नाम सेक्सनको नाम मिल्दो जुल्दो भए पनि एभ्री सेक्सनमा मोर अर लेस इन एभ्री सेक्सन देयर आर स्लाइट एमेन्डमेन्ट्स है, ठाउँमा के फरक गरिएको छ. द्याट्स वाइ अब हजुरहरूले चाहिँ अब जसले इक्जाम दिनुहुन्छ उहाँहरूले र त्यसपछिको फ्युचरमा इक्जाम दिनेहरूलाई चाहिँ यो एक्ट नै एप्लिकेबल हुन्छ इक्जामिनेसनमा. सो आई थिङ्क इट वुड बी इजी विथ स्लाइड. आई थिङ्क इट वुड बी युज विथ पावर पोइन्ट. गणेश, पावर पोइन्टमा ठिक होला होइन? Ganesh, are you hearing me? हजुर हुन्छ. So I would like to मैले PowerPoint मा लान्छु, सबैले हेर्दा सजिलो होला. So if anyone of you want PowerPoint 7-8 दिनपछि मसँग अवेलेबल हुन्छ PowerPoint, you can ask me. So are you viewing the PowerPoint? देखिए छ? Yes, sir. Okay. Clear. PowerPoint clear छ हो? हजुर क्लियर छ. Okay. So this act has been published on 2076 माघ 28 मा publish भयो. Okay. So first I would like to take you to the preamble of the act.
Okay, if you see the preamble of the act, there is no major difference between the previous act and this current act. There is no major variation in the preamble. So obviously the objective of the act is to make favorable industrial environment of the country, and all of you know it is very necessary to increase national productivity, and there is underemployment situation in the country. So this act emphasis on employment opportunities, and so the other objective of the act is to make optimum use of local resources of the country. And all of you know that our country is basically based on import, so the other objective of the act is to substitute import by increasing imports. Likewise, all of you know that industrial environment of the country should be enhanced so as to encourage many investors in this sector. Like, so it is very necessary to foster the management of the industries. Likewise, the act has also taken the objective of increasing effective management of industrial sector. And so, considering the drawbacks and some shortcomings of the previous act, this act has been also been made effective for the smooth operation of industrial sector, and that's why it could be strengthen the industrial environment of the country. So as to boost the industrial environment and encourage investors in this sector, this act has been promulgated. So in examination, if anybody or if cap to level ma hunनुहुन्छ भने exam ma 4 to 5 marks ma question आउन सक्छ. It could be in right short notes on you what is the objective of industrial act cap to level ma आउन सक्ला. So at the time एन्सरलाई लामो नबनाइकन धेरै नलेखिकन यो पोइन्ट वाइजमा जान उपयुक्त होला. 3 to 5 मार्क्सको क्वेसनमा धेरै लामो बनाएर पनि उपयुक्त छैन, जस्ट यु विल बी वेस्टिङ योर टाइम. सो त्यस्तो केसमा क्याप टु लेभलमा सम्म आउन चाहिँ यो क्वेसन आउन सक्ने. सो यु निड टु जस्ट प्रेजेन्ट पोइन्ट वाइज. Okay, so there are certain important definitions. We are not going to see the entire definitions, so we'll take some basic definitions. हामीले यो एक्ट बुझ्नको लागि केही बेसिक डेफिनेसन लिन्छौँ जुन चाहिँ अलमोस्ट डिफ्रेन्ट ठाउँहरुमा धेरै ठाउँमा युज हुन्छ है. सो यो डेफिनेसन रट्नु आवश्यक छैन, कोही पनि रट्दैन. यु निड टु अन्डरस्ट्यान्ड है. यो बुझ्यो भने यो एक्ट बुझ्न धेरै सजिलो हुन्छ. इट विल बी भेरी सिम्पल. सो ठाउँमा इन्डस्ट्री रजिस्ट्रेसन बडी भनेर शब्द प्रयोग गरेको छ है. दिस वर्ड हेज बीन युज्ड एट डिफ्रेन्ट प्लेसेस. नेपालीमा उद्योग दर्ता गर्ने निकाय भन्ने वर्ड छ. इन सर्टकट आई हेभ अल्सो युज्ड आईआरबी भनेर युज गरिएको छ. इक्जाममा कसैले आईआरबी भनेर सर्टकटमा युज नगर्नु होला. यु निड टु राइट फुल फ्लेज इन्डस्ट्री रजिस्ट्रेसन बडी. ओके, सो उद्योग दर्ता गर्ने निकाय भन्ने कुन निकाय त भन्दाखेरि चाहिँ यसमा दुईटा कुरालाई औँल्याएको छ. फर्स्ट बडी, देयर आर टु बडीज. इट इज फोकसिङ इन टु बडीज. फर्स्ट बडी इज द डिपार्टमेन्ट, विभाग, अनि अर्को बडी चाहिँ प्रोभिन्सियल गभर्नमेन्टको इन्डस्ट्री सम्बन्धी प्रशासन हेर्ने डिपार्टमेन्ट अथवा अफिस भनेर बुझ्नु पर्यो. सो देयर आर टु बडीज इन्क्लुडेड इन द डेफिनेसन अफ इन्डस्ट्री रजिस्ट्रेसन बडी. फर्स्ट इज द डिपार्टमेन्ट, अनि अर्को चाहिँ प्रदेश सरकारको है, प्रोभिन्सियल गभर्नमेन्टको इन्डस्ट्री सम्बन्धी प्रशासन हेर्ने डिपार्टमेन्ट अथवा अफिस भनेर बुझ्नु पर्यो. अब संहितामा गइसकेपछि प्रदेश सरकारको अन्तर्गतको पनि भूमिका हुन्छ. सो एउटा चाहिँ विभाग भयो, अर्को चाहिँ प्रदेश सरकारको विभाग अथवा कार्यालय जसले चाहिँ उद्योग प्रशासन सम्बन्धी काम हेर्दछ. ओके, अब डिपार्टमेन्ट भनेपछि चाहिँ डिपार्टमेन्ट अफ इन्डस्ट्रिज बुझ्नु पर्यो है. wherever the word department is used, you need to understand that department of industries है. अनि नेक्स्ट चाहिँ एक्सपोर्ट इन्डस्ट्री भनेर you need to remember it. यो एकदम इम्पोर्टेन्ट छ यसको डेफिनेसन. एक्सपोर्ट इन्डस्ट्री, सो it has very straightly told that industry other than energy industry, ऊर्जा उद्योग बाहेक जुनसुकै उद्योग भए पनि जसले आफ्नो प्रोडक्सनको कम्तीमा 40% एक्सपोर्ट गर्छ, त्यसलाई चाहिँ निर्यातमूलक उद्योग भन्ने खोजेको. सो पहिलो प्रिभियसली इट वाज 60%. If you compare the two acts together, so previously export industries used to be those industries that used to export at least 60% of its product. Now it has said that those industries shall be export industries which export at least 40% of its product.
next definition you need to keep in mind. Board patak ठाउँ ठाउँमा use छ. So board, wherever the word board is used, you need to understand that industry and investment promotion board constituted under section 20. We'll study in details about this board in section 20. So any ministry, so here मन्त्रालय भनेको नेपाल सरकारको उद्योग मन्त्रालय बुझ्नुपर्छ. wherever जहाँ जहाँ मन्त्रालय भित्र चाहिँ मन्त्रालय मात्र use छ word ministry is used. So wherever the word ministry is used, you need to understand that नेपाल सरकारको ministry of industry भनेर बुझ्नु पर्यो. So is there any, we need to discuss any more in the definition? Guys, do you think? No, sir. So यो definition रट्ने होइन, कोही रट्ने होइन, कोही घोक्ने होइन, just basic understanding चाहिँ clear हुनु पर्यो definition मा है. No, sir. Okay, so section 3, this section could be important for cap 2 level. Section 3 cap 2 level को लागि important हुन सक्छ. So it is talking about registration of industries. So actually clearly भनेको छ कोही पनि person ले चाहिँ industry दर्ता नगरिकन operate गर्नु हुँदैन भनेर स्पष्ट रूपमा भनेको छ. So no person shall operate industry without registration. Again it is telling that those industries which were registered before the commencement of this act भन्नु खोजे चाहिँ previous act अनुसार जो पहिला दर्ता भइसके थिए पहिला industry. So previous act was Industrial Act 2073 or Industrial Act 2049. So पुरानो ऐन अन्तर्गत दर्ता भएको इन्डस्ट्रीहरु फेरि पुनः दर्ता गर्नु पर्दैन, जो अलरेडी रजिस्टर्ड भइसकेको छ, they can continue. Okay, so again it has introduced new subsection 3 यसमा नयाँ कन्सेप्ट ल्याएको छ. So पुरानो एक्टमा के थियो भन्दाखेरि ब्रान्च इन्डस्ट्रीको ब्रान्चको रूपमा दर्ता गर्न पाइन्थ्यो. सो यो एक्टले के भनेको छ चाहिँ पहिला चाहिँ जसले ब्रान्चको रूपमा दर्ता गरिसकेको छ, ब्रान्चको रूपमा दर्ता गरेको छ, अब त्यो ब्रान्चको रूपमा कन्टिन्यू गर्न नपाउने, त्यो ब्रान्च चाहिँ छुट्टै इन्डस्ट्रीको रूपमा दर्ता हुने. यो एक्ट कमेन्स भएको 1 वर्ष भित्र चाहिँ ब्रान्चको रूपमा इस्टाब्लिश भएको इन्डस्ट्री चाहिँ सेपरेट इन्डस्ट्रीको रूपमा दर्ता हुनु पर्यो भनेर चाहिँ यो ऐनले अहिलेको ऐनले ल्याएको छ. Again it has introduced next new concept. यसमा के छ भन्दाखेरि कुनै पनि इन्डस्ट्रीले आफ्नो ओरिजिनल लोकेसन भन्दा बाहेकको लोकेसनमा पनि प्रोडक्सन गर्न चाहन्छ अथवा ब्रान्चको रूपमा अथवा सेपरेट इन्डस्ट्रीको रूपमा चाहिँ यो दर्ता गर्न चाहँदैन. सबसेक्सन 3 अनुसार चाहिँ उले चाहिँ त्यस्तो इन्डस्ट्रीले चाहिँ इन्डस्ट्री युनिटको रूपमा चाहिँ स्थापना गर्न सक्ने भनेर यो अहिले के यसको व्यवस्था गरेको छ. So what you need to keep 2 things in mind. के भनेको चाहिँ अब ब्रान्च इन्डस्ट्री जो पहिला ब्रान्चको रूपमा दर्ता भयो छुट्टै इन्डस्ट्रीको रूपमा दर्ता हुनुपर्छ. अनि त्यसपछि यदि कुनै पनि इन्डस्ट्री चाहिँ आफ्नो प्रोडक्सन ओरिजिनल लोकेसन भन्दा डिफरेन्ट ठाउँबाट पनि अथवा अलग ठाउँबाट पनि गर्न चाहन्छ भने त्यस्तोले चाहिँ इन्डस्ट्री युनिटको रूपमा चाहिँ इस्टाब्लिश गर्न पाउने भनेर अहिलेको यो ऐनले व्यवस्था गरेको छ. Okay, now let's go for registration process. Registration process ma जाउँ section 4 मा. So cap 2 को लागि please if you are cap 2 focus it more, it could be important for examination. So यसमा के भन्न खोजिएछ, यसमा it has made a very clear demarcation. के demarcation गर्दैछ अहिलेको ऐनले भन्दाखेरि चाहिँ इन्डस्ट्रीहरुलाई डिफरेन्ट टाइप्समा क्याटेगोराइज गरेको छ है. अकॉर्डिंग टु द प्लेस अफ रजिस्ट्रेसनको आधारमा इन्डस्ट्रीलाई डिफरेन्ट क्याटेगोरीमा यो सेक्सनमा क्याटेगोराइज गरिएको छ. जस्तै कि कुन खालको इन्डस्ट्री डिपार्टमेन्टमा रजिस्ट्रेसन हुने, कुन खालको इन्डस्ट्री प्रोभिन्स लेभलबाट सञ्चालन हुने, प्रोभिन्सबाट रजिस्ट्रेसन हुने, प्रोभिन्समा रजिस्ट्रेसन हुने, और कस्तो खालको इन्डस्ट्री चाहिँ नेपाल सरकारले मात्रै अपरेट गर्न पाउने. दिस सेक्सन हैज मेड भेरी क्लियर है. सो सेक्सन 4 को सब सेक्सन 1 इट फोकसेस अन दोज इन्डस्ट्रीज और देयर इज अ लिस्ट अफ सच इन्डस्ट्रीज for which registration shall be made in the department. So यो सबसेक्सन 1 मा चाहिँ त्यस्तो इन्डस्ट्रीको लिस्ट दिएको छ जुन चाहिँ डिपार्टमेन्टमा मात्र रजिस्ट्रेसन हुन्छ. So you can see the list of industries that are to be registered in the department only. So है यो इन्डस्ट्री चाहिँ सबसेक्सन 1 को चाहिँ डिपार्टमेन्टमा मात्रै दर्ता हुन्छ, अन्त्य दर्ता हुँदैन है. So you can see the list of the industries. So in the industries mentioned in Annexure 1 मा भएको इन्डस्ट्री, and likewise foreign investment अन्तर्गतको industry, and likewise Annexure 5 of Constitution of Nepal. So नेपालको संविधान 2072 को Annexure 5 मा के लिस्टहरु छ, त्यो लिस्ट अन्तर्गत भएको
उद्योगहरू चाहिँ डिपार्टमेन्टमा मात्रै दर्ता हुनेछ। यु निड नट नो टु त्यो लिस्ट के छ के इन्क्लुडेड छ जान्नु पर्दैन, जस्ट यु निड टु नो द फ्याक्ट द्याट नेपालको संविधान 2072 अन्तर्गत एनेक्सर 5 मा मेन्सन गरेको केही म्याटरका इन्डस्ट्रीहरू चाहिँ डिपार्टमेन्टमा मात्रै दर्ता हुने भनेर जस्ट सम्झिँदा हुन्छ। अनि दोज इन्डस्ट्रिज दोज हेभ वर्किङ जुरिस्डिक्सन अफ 2 or more प्रोभिन्सेस। अनि अर्को चाहिँ फेरि industry related to educational consultancy service related to diplomatic affairs. So there are five types of industries or 5 topics of industries. So industry related to 5 different sectors or subject matter. These are need to be registered in the department, right? So यसको एप्लिकेसन पनि डिपार्टमेन्टमै दिनुपर्ने भयो। अब फेरि एक्टले के भन्छ डिपार्टमेन्ट फेरि नेक्स्ट के भन्छ भन्दाखेरि सबसेक्सन 2 ले चाहिँ जुन डिपार्टमेन्टमा रजिस्ट्रेसन हुनुपर्ने हो त्यसको एप्लिकेसन डिपार्टमेन्टमै दिनुपर्छ। other than those industries that fall within the registration ambit of the department, they are required to be registered in according to the industry registration body of the concerned province. So डिपार्टमेन्टमा दर्ता हुने उद्योगहरू बाहेक बाँकी उद्योग चाहिँ सम्बन्धित प्रदेश कानुन बमोजिम आफ्नै प्रदेशमा दर्ता हुने भनेर अहिलेको ऐनले व्यवस्था गरेको छ है। सो बी भेरी केयरफुल। डिपार्टमेन्टमा दर्ता हुने त्यही एप्लिकेसन दिनु पर्यो, त्यही मात्रै दर्ता हुन्छ। ती बाहेकको जति पनि इन्डस्ट्री छ तिनीहरू चाहिँ प्रदेश कानुन प्रोभिन्सियल ल अनुसार चाहिँ प्रदेशकै इन्डस्ट्री रजिस्ट्रेसन बोर्डीमै दर्ता हुने भयो। अनि फेरि एउटा नयाँ कन्सेप्ट ल्याएको छ, मैले ब्रिन्जल कलरमा यसलाई कलर गरेको छु। के भन्न खोजेको चाहिँ यसमा माथि हामीले हेर्यौं विभागमा दर्ता हुने, त्यसपछि प्रदेशमा दर्ता हुने, अनि फेरि चाहिँ नेपाल सरकारले मात्रै अपरेट गर्न पाउने भन्ने कि फेरि तोकिदिएको छ। सो इफ यु सी एटमिक एनर्जी रेडियो एक्टिभ मेटेरियल्सहरू त्यस्तो युरेनियम बेस्ड इन्डस्ट्री चाहिँ जुन चाहिँ अलि सेन्सिटिभ छन् सेक्युरिटी एस्पेक्टले, त्यस्तो खालको इन्डस्ट्रीहरू चाहिँ नेपाल गभर्नमेन्टले मात्रै अपरेट गर्न पाउने, इस्टाब्लिश र अपरेट गर्न पाउने। सो इफ यु थिंक दैट आई वुड लाइक एनी पर्सन वुड लाइक टु इस्टाब्लिश यसमा अहिलेको ऐनले नयाँ व्यवस्था के गरेको छ भन्दाखेरि यसमा एटमिक एनर्जी रेडियो एक्टिभ मेटेरियल अनि त्यसपछि युरेनियम बेस्ड इन्डस्ट्रीको पनि नेपाल सरकारले मात्रै अपरेट गर्न पाउने भनेर व्यवस्था गरेको छ अहिलेको नयाँ ऐनले। अब नाउ कम्स द प्रोसेस अफ एप्लिकेसन। सो एप्लिकेसन अनलाइनबाट पनि दिन मिल्ने, त्यसपछि डकुमेन्ट्स डिजिटल सिग्नेचरबाट पनि सर्टिफाई गर्न मिल्ने भन्ने व्यवस्था छ। Ganesh, are you hearing? Sir. Okay, so now comes after the application is filed to the concerned agency. So if there is any discrepancy in the documents or information submitted, the industry registration body shall give information to the concerned applicant, immediate information to provide required documents within 90 days. So documents यदि अपुग छ कि जानकारी आइपुगेको छैन भने सम्बन्धित इन्डस्ट्री रजिस्ट्रेसन बोर्डीले चाहिँ एप्लिकेन्टलाई 90 डेज को समय दिनुपर्ने हुन्छ डकुमेन्टेसनको लागि। अब हजुर स्लाइड हो र त स्पिड भयो, स्लाइड देखिरहेको छैन हैन, स्लाइड देखिएन के पावर पोइन्ट खै त। ओके स्क्रिन शेयर गर्नु न। इज इट अहिले ठीक छ? हैन स्लाइड नै देखाएको छैन। Okay, I'll get it to share screen. I think अब ठीक होला है? Hi sir. So if there is any shortcomings in the documents or the documents are inadequate, the concerned registration body shall provide time limit of 90 days to provide required documents. So if the concerned person does not provide the required documents within that time period, industry registration body shall refuse for registration of the industry and provide the information to the concerned applicant. So is it fine up to this? Yes sir.
Okay, so section 5, this is also important, right? For cap 2 level, it could be important. So registration certificate of industry. So what this section basically tells that once of the application received pursuant to section 4, if all the required information and documents are complete, the concerned body shall register the industry within 5 days from the date of receipt of documents and issue industry registration certificate. So 5 documents सबै ठिक छ, इन्फर्मेसन ठिक छ भने एप्लिकेसन आएको 5 days भित्र रजिस्ट्रेसन गरेर सर्टिफिकेट दिने भनेर व्यवस्था गरेको छ। फेरि रजिस्ट्रेसन सर्टिफिकेटमा के उल्लेख हुने भन्ने कुराहरू पनि छ। सो यु निड टु नो कुन कुरा के कुरा रजिस्ट्रेसन सर्टिफिकेटमा तोक्नु पर्छ, उल्लेख गर्नुपर्ने भन्ने कुरा छ। सो लाइकवाइज यु क्यान सी डेट अफ इस्यु अफ रजिस्ट्रेसन सर्टिफिकेट अनि what could be the duration for the commencement of transaction and terms to be abated by the industry. Likewise, it could be any other necessary terms and conditions as is specified by the industry registration body. And the next thing, what you need to keep in your mind, all of you need to remember, जुन चाहिँ यसमा रातो italics मा राखिएको छ. So पहिले प्रिन्सिपल के हो, इन्डस्ट्री दर्ता गर्ने अनि मात्रै अपरेट गर्ने। तर यसमा चाहिँ दर्ता नगरिकन पनि सर्टेन इन्डस्ट्रीलाई चाहिँ अपरेसन गर्ने भनेर केही सहज सुविधा दिएको छ। सो त्यो चाहिँ माइक्रो इन्टरप्राइजलाई चाहिँ दर्ता नगरिकन पनि अपरेट गर्ने सुविधा दिएको छ, केही छुट छ। सो के छुट छ भन्दाखेरि माइक्रो इन्टरप्राइजले चाहिँ अपरेसनमा आएको 1 वर्ष भित्र चाहिँ दे क्यान सबमिट application for registration of industry. So micro enterprise दर्ता नगरिकन पनि operate गर्न पायो, but within 1 year from the date of operation they need to file the application. Previously यो छुट चाहिँ 6 महिनाको लागि छुट थियो, तर कलाई थियो माइक्रो र कटेज इन्डस्ट्रीलाई थियो। अहिले कटेजलाई त्यो छुट छैन, माइक्रोलाई छ, तर टाइम चाहिँ 6 महिनाको ठाउँमा 1 वर्ष राखिएको छ। So anyone can operate micro enterprise up to 1 year. So after that it needs to be registered. It is fine. Now here comes appeal. अब गुनासो है त, appeal पुनरावेदनको कुरा हो यो। अब हामीले हेर्यौं कुन ग्राउन्डमा चाहिँ रजिस्ट्रेसन नगर्ने भन्ने कुरा you just saw previously. अब चित्त नबुझेको व्यक्तिलाई के कानुनी उपचार छ कि छैन भनेर चाहिँ हेर्दाखेरि ऐनले दफा 6 मा section 6 मा it has provided for remedy against the decision of the industry registration body for refusal of the registration of the industry. Likewise, you can see the remedy if the so कुन निकायले रिजेक्सन गरेको हो र सर्टेन त्यो निकाय अनुसार एप्लिकेसन फाइल गर्ने सुविधा गरेको छ। So if the decision making authority is the department हो भने त्यसको अगेन्स्टमा एप्लिकेसन नीड टु फाइल्स टु द मिनिस्ट्री। अनि त्यसपछि चाहिँ यदि प्रदेशको इन्डस्ट्री रजिस्ट्रेसन बडी हो भने त्यस्तो केसमा चाहिँ प्रदेशकै उद्योग हेर्ने मन्त्रालयमा 30 दिन भित्र रजिस्ट्रेसन फाइल गर्ने उल्लेख छ। सो कहाँ एप्लिकेसन दिने भन्ने कुरा चाहिँ मन्त्रालयले डिसिजन गरेको हो भने त्यस्तो केसमा डिपार्टमेन्टले डिसिजन गरेको हो भने त्यसको एगेन्स्टमा चाहिँ जाने गुनासो पोख्ने एप्लिकेसन दिने भनेको मन्त्रालयमा हो, र प्रदेश सरकारको इन्डस्ट्री रजिस्ट्रेसन बोर्डले डिसिजन गरेको छ भने त्यसको डिसिजनको एगेन्स्टमा चाहिँ प्रदेशकै उद्योग हेर्ने मन्त्रालयमा 30 दिन भित्र गएर एप्लिकेसन दिन सकिन्छ। सो दिस इज द टाइम लिमिट है, 30 दिन पछि गइयो भने सुनवाई हुँदैन। ओके, सो दिस इज टाइम फ्रेम चाहिँ याद राख्नु पर्यो सबैजनाले। अनि कन्सर्न एजेन्सीले अथवा कन्सर्न डिसिजन मेकिङ बडीले चाहिँ एप्लिकेसन आएको 30 दिन भित्र चाहिँ फैसला सुनाउनु पर्छ भनेर ऐनले व्यवस्था गरेको छ। गणेश, इज देयर यु निड टु डिस्कस सेक्सन 6? दिस इज इम्पोर्टेन्ट फर योर एक्जाम। छैन सर है। अब आउँछ वी विल गो फर रिक्वायरमेन्ट अफ लाइसेन्स, पर्मिसनको कुरा छ। सो आइदर क्याप 2 को हुनुहुन्छ भने पनि दिस इज भेरी इम्पोर्टेन्ट फर एक्जाम। क्याप 3 दुईटाले इम्पोर्टेन्ट छ है। सेक्सन इज इम्पोर्टेन्ट फर बोथ द लेभल्स, आइदर इट बी क्याप 2 लेभल अर इट बी क्याप 3 लेभल है। यहाँ कन्सेप्चुअली केही कुरा बुझ्नु आवश्यक छ। सो के छ भन्दाखेरि यहाँ सर्टेन इन्डस्ट्रीहरू छ जुन इन्डस्ट्रीको लागि चाहिँ
रजिस्ट्रेसन गर्नुभन्दा अगाडि ती इन्डस्ट्रीहरूले चाहिँ पर्मिसन लिनु पर्दछ सो फर्स्ट कम्स सो जेनरली सामान्य सिद्धान्त के हो रजिस्ट्रेसन गर्ने अनि अपरेट गर्ने तर certain industries are there that require permission before the registration so for them the basic or the first work is permission so they can't be registered after obtaining the permission so after permission they would be only entitled for registration so the act has mentioned those industries so what the act has told that in so the act has provided annexer 1 so there are list of industries that require permission okay so you can go through the annexer this annexer is very important right so as far as possible try to keep the annexer in your mind जसलाई जे जति सम्भव छ annexer 1 चाहिँ पढ्नु पर्यो दिमागमा राख्नु पर्यो this is very important list नै याद राख्नु पर्यो so annexer 1 भित्र उल्लेख भएका उद्योगहरू चाहिँ पहिला permission चाहिन्छ permission पाइसकेपछि बल्ल मात्र registration गर्ने so let's see what are those industries है so यसमा first if you see the annexer पहिला चाहिँ industries producing arms ammunition gunpowder or explosive substance भनेको छ फेरि ब्र्याकेटमा यसमा के राखेको छ यो टाइपको क्याटेगोरी यो इन्डस्ट्री चाहिँ के छ भन्दाखेरि नेपाल सरकार मन्त्री परिषदको स्वीकृति लिनुपर्छ है त सो यो फर्स्टमा जुन मेन्सन गरेको छ त्यस्तो इन्डस्ट्री केसमा नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृति लिनुपर्छ बाकी इन्डस्ट्री जुन मेन्सन गरेको छ तल त्यसको चाहिँ बोर्डबाट परमिसन लिनुपर्छ सो इफ यु सी apart for the first category of industries shall be required permission from Nepal government council of ministers except for the first industry permission shall be required from the board okay you can see the list of the industries I think you can study yourself I don't think there is any requirement of elaborations so I just read out security printing currencies coin producing industries likewise industries producing cigarette bedi khaini and especially likewise brewery beer liquor based industries and concrete sand extraction and processing industries likewise industries manufacturing radio and telecommunication equipment in the same way industries involved in mining of precious minerals and petroleum products and industries refining liquefied petroleum gas LPG industries and likewise industries manufacturing drones or industries providing service through drone yes this is a new category of industry जुन चाहिँ पहिलामा थियो नि ड्रोन सम्बन्धी चाहिँ अहिले नयाँ इन्ट्रोड्युस गरेको अनि अरु पनि प्रिभेलिङ ल अनुसार परमिसन लिनुपर्ने इन्डस्ट्री छ भनेपछि they require permission so now we need to go the process of obtaining permission अब permission दिने निकाय को हो त that is do you remember permission कहाँबाट लिने हो do you remember anything मैले तिमीलाई पहिला पनि क्लासमा पढाएकै हो त्यसमा केही पनि चेन्ज छैन कहाँबाट परमिसन लिनुपर्छ पुरानो ऐन अनुसार I think you are feeling some stress with the study relax भएर पढ तनाव नलियो everything will be fine है त रिल्याक्स भएर पढ स्ट्रेस पढाइमा तनाव लिनु हुँदैन सबैको सबभन्दा बढी बिगार्ने चीज भनेको चार्टर्ड अकाउन्टेन्सीमा तनाव हो तनाव लिनु हुँदैन आफ्नो कर्तव्य गर्ने हो बाकी सब FITT बाट पैसा लिनु पर्छ होला फरेन इन्भेस्टमेन्ट टेक्नोलोजी ट्रान्सफर हैन हजुर यो पुरानो ऐनमा पनि यही व्यवस्था थियो परमिसन बोर्डबाट लिनु पर्छ है सो परमिसन शल बी obtained from the board भनेको इन्डस्ट्री एन्ड इन्भेस्टमेन्ट प्रमोसन बोर्ड है त ओके सो सबै इन्डस्ट्री सो आई वुड लाइक टु मेक सम डिस्कसन सबै इन्डस्ट्रीलाई परमिसन चाहिन्छ त सबैले चाहिँदैन है सबैले चाहिँदैन परमिसन चाहिने कुन इन्डस्ट्री हो त एनेक्सर 1 मा उल्लेख भएको इन्डस्ट्रीलाई परमिसन चाहिन्छ तिनीहरूले परमिसन पाएपछि मात्रै रजिस्ट्रेसन गर्ने हो अरु उद्योगको हकमा चाहिँ डाइरेक्टली रजिस्ट्रेसनको लागि अप्लाई गर्न पाइन्छ है त सो एनेक्सर 1 मा उल्लेख गरेको इन्डस्ट्रीहरूलाई एडिशनल रेस्पोन्सिबिलिटी के छ भन्दाखेरि पहिला परमिसन लिने त्यसपछि रजिस्ट्रेसन गर्ने है त इज इट फाइन नाउ यस सर अरुलाई सो एनेक्सर 1 मा जति पनि लिस्ट छ त्यसलाई मात्र परमिसन चाहिन्छ अरुलाई परमिसन चाहिँदैन है अरु चाहिँ डाइरेक्टली रजिस्ट्रेसन अप्लाई गर्न पाउँछन् ओके सो त्यो एनेक्सर 1 लिस्ट चाहिँ याद गर्नु पर्यो सकेसम्म जति याद हुन्छ त्यति याद गरौँ है अब प्रोसेस के छ त परमिसन अब्टेन गर्ने व्हाट इज द प्रोसेस सो त्यसको लागि ठाउँ पनि फरक छ बोर्डबाट
पर्मिसन लिनुपर्छ सो कन्सर्न पर्सनले चाहिँ बोर्डमा एप्लिकेसन दिनु पर्यो त्यो पनि इन्डस्ट्री रजिस्ट्रेसन बोडीको थ्रुबाट है त पर्मिसन चाहिँ इन्डस्ट्री रजिस्ट्रेसन मार्फत त्यहाँ बोर्डमा जाने कुरा छ एप्लिकेसन ओके अनि त्यसपछि अब एप्लिकेसन परिसकेपछि चाहिँ कन्सर्न इन्डस्ट्री रजिस्ट्रेसन बोडीले चाहिँ एप्लिकेसनलाई स्टडी गरेर उपयुक्त छ भनेपछि आफ्नो राय आफ्नो रिकमेन्डेसन सहित बोर्डमा 7 दिनभित्र पठाउनु पर्छ है ओके सो बोर्डमा एप्लिकेसन परिसकेपछि बोर्ड निड्स टु डिसाइड अब दिने नदिने वाट एभर बी निर्णय छ बोर्डले एप्लिकेसन परेको 30 दिनभित्र निर्णय गरिसक्नुपर्छ वेदर पर्मिसन दिने नदिने ओके अब हजुर यो फिटाबाट पर्मिसन लिने र बोर्डबाट पर्मिसन लिने के फिटाबाट लिएर अनि बोर्डबाट पनि लिनुपर्ने हो फर्गेट द फिटा बिर्सिने है त फिटा दिमागमा के पनि नराख्ने है there is nothing to do with the फिटा here है ठीक छ हुन्छ सर फिटाको आफ्नै रोल छ फरेन इन्भेस्टमेन्ट टेक्निक ट्रान्सफर एक्ट अनुसारको आफ्नै रोल छ दिस इज डिफरेन्ट थिङ सो सिम्पली के बिर्सिने तर पहिलेको एक्टमा चाहिँ इंडस्ट्रीज रिक्वायरिङ पर्मिसन बिफोर रेजिस्ट्रेशन्स मा त त्यहाँ राखेछ कि इंडस्ट्रीज रिक्वायरिङ पर्मिसन अन्डर FITTA भनेर त्यही मैले बुझ्न खोजे के रहेछ खासमा पहिलेको सेक्सनमा चाहिँ इंडस्ट्रीज रिक्वायरिङ पर्मिसन्स अन्डर फिटा भनेर आई गट द त्यसमा पहिलाको ऐनमा के थियो भन्दाखेरि इन्डस्ट्रीज मेन्सन इन एनेक्सर 1 थियो अनि त्यसपछि इन्डस्ट्रीज मेन्सन इन एनेक्सर 1 अनि इन्डस्ट्रीज रिक्वायरिङ पर्मिसन अन्डर फरेन इन्भेस्टमेन्ट एन्ड ट्रान्सफर ल भन्ने थियो हैन सो हजुर वाट त्यो भन्न खोजेको फिटाको पर्मिसनलाई फोकस गर्नु भन्दा पनि त्यो के भन्न खोजेको त्यो दुईटा क्याटेगोरीको इन्डस्ट्रीको केसमा पर्मिसन चाहिन्छ भन्ने खोजेको हो हैन सो अब कुन इन्डस्ट्रीको केसमा पर्मिसन चाहिने भन्ने कुरा चाहिँ एनेक्सर 1 मा राखिदिएको छ अहिले त्यसरी छ है एनेक्सर 1 मा राखिदिएको छ फेरि एनेक्सर 1 मा के छ त भन्ने कुरा चाहिँ दिस इज द लिस्ट है इज इट फाइन नाउ यस सर फाइन थ्यांक यू सर अब पर्मिसन पर्मिसन दिने निकाय बोर्डमा हो सो बोर्डमा एप्लिकेसन दिनुपर्छ कन्सर्न एप्लिकेन्टले थ्रु द इन्डस्ट्री रजिस्ट्रेसन बोडीको मार्फतबाट अब त्यसपछि एप्लिकेसन परेको 7 दिनभित्र इन्डस्ट्री रजिस्ट्रेसन बोडीले आफ्नो सिफारिस पठाउनु पर्छ त्यो सम्बन्धी आफ्टर दैट द इन्डस्ट्री रजिस्ट्रेसन बोडी shall make decision either to grant or not to grant within 30 days of receipt of एप्लिकेसन पर्मिसन दिने नदिने निर्णय चाहिँ 30 दिनभित्र गरिसक्ने भनेर ऐनले व्यवस्था गरेको छ नाउ देयर कम्स टु अप्सन एउटा दिने निर्णय अर्को नदिने निर्णय अब दिने निर्णय गरेको छ भने पनि डिपार्टमेन्टले चाहिँ कन्सर्न एप्लिकेन्टलाई चाहिँ तिमीले पर्मिसन पायो बोर्डले पर्मिसन दियो भनेर चाहिँ 5 डेज भित्र चाहिँ एप्लिकेन्टलाई जानकारी गराइदिनु पर्छ पाएको केसमा ओके सपोज दैट उले पायो पर्मिसन अब के काम गर्ने त पर्मिसन पाएपछि रोशनी के गर्ने त्यसपछि व्हाट डु यु थिंक रजिस्ट्रेसन गर्ने यस सो उसको फर्स्ट काम के थियो पर्मिसन थियो अब पर्मिसन पाइसकेपछि अब उ रजिस्ट्रेसनको लागि अप्लाई गर्न जानु पर्यो सो अब रजिस्ट्रेसनको लागि कहिले अप्लाई गर्ने जहिले पनि पाउने जहिले मन लाग्छ तहिले गर्दा हुन्छ पर्मिसन लेटरमा स्पेसिफाई गरेको हुन्छ कि कति समय भित्र चाहिँ एप्लिकेसन दिने रजिस्ट्रेसनको लागि सो त्यही समय भित्र उले रजिस्ट्रेसनको लागि एप्लिकेसन दिनु पर्दछ अदरवाइज त्यो इनइफेक्टिभ हुन्छ मान्दियौ कि त्यसमा पर्मिसन लेटरमै यु नीड टु अप्लाई फर रजिस्ट्रेसन विदिन 2 months भने तोकिएको छ भनेपछि आफ्टर द एक्सपायरी अफ 2 months इफ वन अप्लाइज फर रजिस्ट्रेसन इट वुड बी इनइफेक्टिभ है त्यसपछि काम गर्दैन नाउ ओके अब यदि नदिने निर्णय पनि गरेको भएको रहेछ भनेपछि त्यस्तो केसमा पनि इन्डस्ट्री रजिस्ट्रेसन बोडीले चाहिँ एप्लिकेन्टलाई 5 डेज भित्र चाहिँ जानकारी गराइदिनु पर्छ पर्मिसन आएन बोर्डले दिएन भनेर है अब त्यसपछि केही कुरा नोटमा राखिएको छ इटालिक्स र रातोमा त्यसमा के भनेको छ भन्दाखेरि चाहिँ कन्सर्न एप्लिकेन्ट जसले पर्मिसन पाएको छ त्यो कन्सर्न व्यक्तिले चाहिँ इन्डस्ट्रीले अपरेसन कमेन्स गरेको अथवा कमर्सियल प्रोडक्सन गरेको अथवा ट्रान्ज्याक्सन कमेन्स नगरेसम्म त्यो पाएको पर्मिसन it cannot be sold, transferred or changed in ownership है त्यो गर्न पाइदैन भनेर व्यवस्था गरेको छ सो इज देयर एनी डिस्कसन गणेश सर पहिले के 7 डेज थियो अहिले चाहिँ 5 डेज रिड्युस गरे हो पहिले रिजेक्सन हुँदाखेरि पहिले 7 डेज थियो नो इट इज 5 डेज है त बस
सर यो एनेक्सरहरु चाहिँ चेन्ज भएको छैन हो हजुर एनेक्सर 1 2 मा भएको लिस्टहरु चेन्ज भएको छैन हो नो नो त्यसमा देयर इज चेन्ज त्यसमा के दुई तीनवटा नयाँ थपिएको छ है एनेक्सरमा थपिएको छ त थप गर्छ है देयर इज चेन्ज इन एनेक्सर है त देयर इज स्लाइड चेन्ज है त्यसमा नयाँ नयाँ थपिएको छ लिस्ट है हजुर हुन्छ सर थ्यांक यू ओके अब हियर कम नाउ कम्स क्यान्सलेसन अफ रजिस्ट्रेसन अफ इन्डस्ट्री सो जोसँग जे छ सकेसम्म नयाँ मेटेरियल नै राखेर पढौँ है पुरानोसँग कम्पेयर गर्नुभन्दा पनि नयाँ नै पढ्दा उपयुक्त हुन्छ है त इट कुड बी मोर इफेक्टिभ क्यान्सलेसन अफ रजिस्ट्रेसन अफ इन्डस्ट्री मैले यो सेक्सनलाई भोलन्टरी रजिस्ट्रेसन अफ क्यान्सलेसन अफ इन्डस्ट्री पनि भन्छु किन भन्दाखेरि यो चाहिँ कन्सर्न इन्डस्ट्रीले आफ्नो रजिस्ट्रेसन आफै क्यान्सल गराउन इन्टेन्ट गरेको आफ्नो रजिस्ट्रेसन आफै क्यान्सल गर्न खोजेको अब कथन कदाचित कुनै इन्डस्ट्रीले अपरेट गर्न सकेन कुनै कारणले गर्दा सो त्यसो केसमा कन्सर्न इन्डस्ट्रीले चाहे भने आफ्नो रजिस्ट्रेसन क्यान्सल गराउन सक्छ है सो फर दिस पर्पज इट निड्स टु फाइल एप्लिकेसन टु द कन्सर्न इन्डस्ट्री रजिस्ट्रेसन बडी एप्लिकेसन दिने अनि त्यहाँ रिजन उल्लेख गर्ने मैले अपरेट गर्न सकिनँ ड्यु टु एनी रिजन अब त्यस्तो छ भनेपछि अब इन्डस्ट्री रजिस्ट्रेसन बडीले उपयुक्त ठान्दछ भनेपछि रजिस्ट्रेसन क्यान्सल गरिदिने भनेर ऐनले व्यवस्था गरेको छ अब कुरा आउँछ फेरि यदि कन्सर्न इन्डस्ट्री इन्सल्भेन्ट भइसकेको छ भनेपछि त्यस्तो केसमा चाहिँ सम्बन्धित कानुन अनुसार नै हुने भनेर व्यवस्था छ अब कम्पनी अन्तर्गत दर्ता भएको इन्डस्ट्री पनि प्रिभेलिङ ल अनुसार इन्सल्भेन्ट भएको छ भनेपछि त्यो पनि प्रिभेलिङ ल अनुसारले नै हुने भन्ने कुरा छ अब कम्पनी अन्तर्गत दर्ता भएको इन्डस्ट्री इन्सल्भेन्ट भएको छ भने कुन लले हेर्छ क्याप 3 को कोही हुनुहुन्छ भने थाहा होला उहाँहरूलाई इन्सल्भेन्सी एक्ट यस सो यहाँ नोटमा राखिएको छ भनेको यो इन्सल्भेन्सी एक्ट नै भन्न खोजेको इन केस अफ इन्डस्ट्रीज रजिस्टर्ड अन्डर कम्पनीज अन्डरगो इन्सल्भेन्सी proceedings pursuant to the prevailing law so this it shall be dealt according to the same law भनेको इन्सल्भेन्सी ल अनुसार यसको काम कारबाही अगाडि हुने भन्न खोजेको अर्को क्लासिफिकेसन अफ इन्डस्ट्रीज है सो देयर इज चेन्ज इन द क्लासिफिकेसन अफ सर्टेन इन्डस्ट्रीज बिट्विन द प्रिभियस एक्ट एन्ड द करेन्ट एक्ट सो लाइकवाइज there is change in definition of micro enterprises right so this your micro enterprise ko definition chai important chai either cap 2 level ko bhaye pani cap 3 ko bhaye pani this is important for examination hai micro enterprise ko definition yo yaad rakhnu hola है त so यसमा क्राइटेरिया तोकेको छ यस्तो यस्तो इन्डस्ट्री चाहिँ माइक्रो एन्टरप्राइज भित्र पर्ने भनेर है फेरि इट हैज क्लियरली टोल्ड इट हैज क्लियरली स्पेसिफाइड दैट इंडस्ट्री हैविंग मेड द फलोइङ कन्डिशन्स अदर देन द इंडस्ट्रीज रिक्वायरिङ परमिशन अब हामीले अघि सेक्सन 8 मा पढ्यौं कस्तो कस्तो खालको इन्डस्ट्रीलाई परमिशन चाहिन्छ सो त्यो इन्डस्ट्री चाहिँ माइक्रो एन्टरप्राइज भित्र पर्दैनन् है त सो भेरी केयरफुल परमिशन रिक्वायर गर्ने इन्डस्ट्री चाहिँ माइक्रो एन्टरप्राइज भित्र पर्दैनन् ती बाहेकका यो क्यारेक्टरिस्टिक्स भएको इन्डस्ट्री चाहिँ माइक्रो एन्टरप्राइज भित्र पर्ने भन्ने कुरा छ सो यु नीड टु सी द क्राइटेरिया फिक्स क्यापिटल जसको फिक्स क्यापिटल चाहिँ 20 लाख सम्म छ प्रिभियस एक्टमा इट वाज 5 लाख को ठाउँमा 20 लाख राखिएको छ अनि एन्टरप्रेन्योर हिमसेल्फ हरसेल्फ एन्गेज्ड भन्ने कुरा छ नेक्स्ट चाहिँ म्याक्सिमम 9 वर्कर्स इन्क्लुडिङ द एन्टरप्रेन्योर एन्ड नेक्स्ट व्हाट इज द क्राइटेरिया एनुअल ट्रान्जेक्सन इज लेस देन ₹1 करोड है एनुअल ट्रान्जेक्सन लेस देन 1 करोड को व्यवस्था गरेको छ प्रिभियस एक्टमा इट वाज 50 लाख को कुरा थियो अहिले चाहिँ 1 करोड सम्म राखिएको छ अनि अर्को छ इफ इक्विपमेन्ट विथ इन्जिन इज युज त्यस्तो केसमा चाहिँ इन्जिन क्यापासिटी चाहिँ 20 किलोवाट भन्दा बढी हुनु हुँदैन भन्ने चाहिँ स्पेसिफाई गरेको छ सो माइक्रो एन्टरप्राइजको क्राइटेरिया क्याप 2 लेभल भए पनि क्याप 3 लेभल भए पनि सो यु नीड टु रिमेम्बर द क्राइटेरिया यो इम्पोर्टेन्ट छ है एक्जामको लागि अनि अर्को छ कटेज इन्डस्ट्रीको केसमा है कटेज इन्डस्ट्री छ यसमा केही खासै डेफिनेसनमा चेन्ज छैन प्रिभियस एक्ट र अहिले एक्टमा सो इट यु बेसिकली नो दैट दिज आर ट्रेडिशनल स्किल्स ट्रेडिशनल स्किल एन्ड टेक्नोलोजी बेस्ड हुन्छ त्यसपछि लेबर इन्टेन्सिभ लोकल रिसोर्स लोकल टेक्नोलोजी बेस्ड नै हुन्छ त्यसपछि फेरि यदि यसमा इन्जिनहरू युज गरेको छ भनेपछि त्यसको इन्जिन क्यापासिटी चाहिँ 50 किलोवाट भन्दा बढी हुनु हुँदैन भनेर व्यवस्था गरेको छ अब प्रिभियसली यो 10 किलोवाट थियो नाउ देयर हैज बीन चेन्ज अनि अर्को चाहिँ इन्डस्ट्रीज मेन्सन इन एनेक्सर 2 मा छ अब एक्जाममा क्याप 2 लेभलमा राइट सर्ट नोट्स 1 मा चाहिँ एक्जाममा आउन सक्छ कटेज इन्डस्ट्री भनेर है अब एक्जाममा आउँछ भनेपछि चाहिँ
जस्ट अब एनेक्सरमा पनि उल्लेख गरेको छ देयर इज अ लट अफ लिस्ट इन एनेक्सर 15-17 वटा कति लिस्ट छ कटेज इन्डस्ट्रीको कोही कण्ठ गर्दैन है कोही रट्दैन कोही घोक्दैन त्यो एनेक्सर गणेश त्यो एनेक्सर कण्ठ गर्ने याद गर्ने त्यो लाग्दै हुँदैन है डोन्ट गो फर रिमेम्बरिङ दोज एनेक्सर सो एक्जाममा सोध्छ भनेपछि जस्ट टेक्निकली प्रेजेन्ट दिस है एनेक्सर यही तरिकाले प्रेजेन्ट गर्ने यु विल गेट अप्टिमम मार्क्स नै आउँछ मैले एनेक्सर सार्छु अनि मात्र मार्क्स आउँछ भने डोन्ट वेस्ट द टाइम है अर्को क्लासिफिकेसन एनेक्सर लेख्नै पर्दैन सर हजुर एनेक्सर लेख्नै पर्दैन नो यु नीड टु मेन्सन एन इन्डस्ट्रीज प्रिस्क्राइब्ड इन एनेक्सर 2 भनेर चाहिँ उल्लेख गर्नु है युनिट यो चाहिँ मेन्सन गर्नुपर्छ है त तर एनेक्सर भित्रको कन्टेन्ट चाहिँ रटेर बोकेर तनाव लिएर लिनु पर्दैन है त ए हजुर यो त उल्लेख गर्नै पर्छ नि इन्डस्ट्रीज प्रिस्क्राइब्ड इन एनेक्सर 2 भनेर यो त प्रिस्क्राइब गर्नै पर्छ मेन्सन गर्नै पर्छ है त दिस इज मस्ट सो मैले के बनाएको छु एनेक्सर चाहिँ अननेसेसरी घोक्ने रट्ने काम चाहिँ नगर्नु धेरै सो इज इट फाइन यस सर ल अनि त्यसपछि एकचोटि दुईचोटि पढ्ने युनिट टु बेसिक अन्डरस्ट्यान्डिङ त गर्नुपर्छ यस के कस्तो हुँदो रहेछ बेसिक नलेज त लिनु पर्यो तर दिमागमा हु बहु रट्ने घोक्ने काम चाहिँ गर्नु हुँदैन थियो है ओके नेक्स्ट कम्स क्लासिफिकेसन अफ इन्डस्ट्रीज भित्रै अब क्यापिटलको बेसिसमा क्लासिफिकेसन है यो इम्पोर्टेन्ट छ है सो युनिट टु यो चाहिँ याद गर्नुपर्छ है सो स्मल इन्डस्ट्रीज मिडियम इन्डस्ट्रीज लार्ज इन्डस्ट्रीज को क्यापिटलको बेसमा क्लासिफाई देयर इज चेन्ज छ है पुरानोको ऐनमा र अहिलेको ऐनमा चेन्ज छ है ओके सो यस स्मल इन्डस्ट्रीको क्याटेगोरी भित्र चाहिँ 15 करोडसम्म माइक्रो र कटेज इन्डस्ट्रीज बाहेक 15 करोडसम्म क्यापिटल भएको फिक्स एसेट्स भएको चाहिँ इन्डस्ट्रीलाई चाहिँ स्मल इन्डस्ट्री भित्र उल्लेख गरिएको छ प्रिभियसली यो चाहिँ 10 करोड राखिएको थियो क्यापिटल लाइकवाइज मिडियम इन्डस्ट्रीको केसमा चाहिँ मोर देन 50 करोड मोर देन 15 करोड नट एक्सिडिङ 50 करोड प्रिभियसली इट वाज 10 to 25 एन्ड लाइकवाइज लार्ज इन्डस्ट्रीको केसमा चाहिँ त्यसको क्यापिटल मोर देन 50 करोड छ भने यो चाहिँ लार्ज इन्डस्ट्रीमा पर्ने एक्जाममा त्यो कम्पेयर गर्नु पर्दैन है प्रिभियस एक्टमा यस्तो थियो अहिलेको यस्तो छ जस्ट मैले यहाँ चाहिँ बुझाउन सजिलो होस् जस्ट केही कम्पेयर मात्रै गरियोस् भनेर एक्जाममा पहिला अहिले त्यस्तो थियो अहिले यस्तो छ त्यो डोन्ट राइट लाइक द्याट है त हुन्छ अनि लाइकवाइज क्लासिफिकेसन इन्डस्ट्रीले प्रोडक्ट र सर्भिस प्रोडक्सनको आधारमा केही क्लासिफाई गरिएको छ अन द बेसिस अफ देयर प्रोडक्ट्स एन्ड टाइप अफ सर्भिस पुरानो ऐनमा पनि थियो लाइकवाइज एनर्जी बेस्ड इन्डस्ट्री छ त्यसपछि म्यानुफ्याक्चरिङ इन्डस्ट्री एग्रो फरेस्ट्री बेस्ड इन्डस्ट्री मिनरल इन्डस्ट्री कन्स्ट्रक्सन इन्डस्ट्री टुरिज्म इन्डस्ट्री आईटी एन्ड आईटी बेस्ड इन्डस्ट्री सर्भिस ओरिएन्टेड इन्डस्ट्री पुरानो ऐनमा पनि यही क्लासिफिकेसन थियो सो के फरक छ भन्दाखेरि पुरानो ऐन र यो ऐनमा भन्दाखेरि चाहिँ एनेक्सरमा केही कुराहरू थप गर्छ है एनेक्सरमा अलमोस्ट 80% कन्टेन्ट पुरानै छ एनेक्सरमा इन्क्लुड भएको लिस्ट अनि अलमोस्ट केही इन्डस्ट्रीहरूको चाहिँ एडिसनल इन्क्लुडेड छ है एक्चुअली सर र एनेक्सर हेर्दा हुन्छ नयाँ इन्डस्ट्रियल इन्टरप्राइज एक्टको एनेक्सर हेर्दा हुन्छ है यसमा यो पनि यसमा डिस्कस गर्नुपर्ने त्यति उपयुक्त छैन यहाँ अर्को छ फिक्स क्यापिटल अफ इन्डस्ट्री इन्डस्ट्रीको फिक्स क्यापिटलको कुरा गर्न खोजिरहेछ सो यहाँ क्यापिटल लेभलको जसले इक्जाम दिनुहुन्छ उहाँहरूलाई यो रिलेभेन्ट छ एक्जामलाई बढी आउन सक्छ एक्जाममा क्यापिटल लेभलको लागि सो हियर आर सर्टेन लिस्ट अफ फिक्स एसेट्स है केही इक्जाम्पलहरू छ केही लिस्ट छ जसलाई चाहिँ इन्डस्ट्रीको फिक्स क्यापिटल भनेर भनिएको छ अब अकाउन्टिङ डिफिनेसनमा फिक्स क्यापिटलको आफ्नै डिफिनेसन छ अकाउन्टिङमा अथवा एएस को डिफिनेसन भनौँ अकाउन्टिङ स्ट्यान्डर्डको यहाँ यो ऐनको डिफिनेसन आफ्नै छ सो यसले के भन्न खोजेको छ के सर्टेन लिस्ट दिएको छ सर्टेन एसेट्सहरू छ त्यो एसेट्सहरूमा गरिने लगानी चाहिँ फिक्स क्यापिटलमा इन्क्लुड हुने भन्न खोजिएको छ सो इफ यु सी द लिस्ट यो चाहिँ राम्रोसँग पढौ इम्पोर्टेन्ट छ क्यापिटल लेभलको लागि बढी सो यु क्यान सी land or what could be underground space, water or below water, whatever be any construction. It could be like you can see industry, factory, building, warehouse, residential building ko kura cha, vehicle ko kura cha, furniture ko kura cha. So whatever be, यी सबै सम्पत्ति हुन् यसमा भएको अथवा हुने लगानी चाहिँ क्या इन्डस्ट्रीको फिक्स क्यापिटलमा इन्क्लुड गर्न पाउने भनेर व्यवस्था छ इफ यु सी अल दिज आर फिक्स एसेट्स है सबै फिक्स एसेट्स हो यसलाई चाहिँ इन्डस्ट्रीको फिक्स क्यापिटल भन्न खोजेको हो भनिएको हो अब यो त फिक्स एसेट्स नै भए जेनरली भनौँ अब यी बाहेक केही खर्चहरू पनि छ त्यसलाई खर्च भए पनि चाहिँ फिक्स क्यापिटलमा इन्क्लुड गर्ने भनेर ऐनले व्यवस्था गरेको छ सो इफ यु कैन सी सो यहाँ चाहिँ एक्सपेन्सहरू छ है सो केही खर्चहरू छ जुन चाहिँ इन्डस्ट्री इस्टाब्लिसमेन्टको डिफ्रेन्ट स्टेजहरूमा भएको छ सो त्यस्तो खर्चहरूलाई चाहिँ
इन्डस्ट्रीको क्यापिटलमा इन्क्लुड गर्ने भनेर ऐनले व्यवस्था गरेको छ। इफ यु क्यान सी टेक्निकल अर सुपरभिजन एक्सपेन्स, लाइकवाइज प्री इन्भेस्टमेन्ट एन्ड फ्री अपरेसन एक्सपेन्स, इन्ट्रेस्ट एक्सपेन्स टु बी क्यापिटलाइज, यो तीनटा त पुरानो ऐनमा पनि थियो। त्यसपछि अर्को रातो अक्षरमा चाहिँ पुरानो ऐनमा व्यवस्था थिएन, यो ऐनमा एडिसन हो। सो यसले चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट अनि रिसर्च कस्ट बिफोर द अपरेसन अफ द इन्डस्ट्री, इन्डस्ट्री सञ्चालन हुनुभन्दा अगाडि गरिएको इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट र रिसर्च कस्ट पनि चाहिँ इन्डस्ट्रीको फिक्स क्यापिटलमा उल्लेख गर्न पाइने भन्ने व्यवस्था गरेको छ। सो अब कुनै इन्डस्ट्रीको फिक्स क्यापिटल कति त भन्ने कुरा आउँछ भनेपछि यु निड टु एड दिस कस्ट अफ दिस एसेट्स एन्ड द टोटल एक्सपेन्स अन दिस हेडिङ्स एन्ड आफ्टर द्याट the fixed capital of the industry will be determined. अब कहिलेकाहीँ क्वेसन आउन सक्ला चाहिँ क्यापिटल लेभलमा बढी सम्भावना छ। जस्तो कस्तो क्वेसन भन्दाखेरि केही इक्जाम्पल देला, ल्यान्ड यति करोड, बिल्डिङ यति करोड, ट्रक यति करोड, फर्निचर यति करोड, त्यसपछि यो खर्चहरू पनि आउला, एक्सपेन्सहरूको अमाउन्ट देला, अनि त्यसपछि a question could be asked, classify the industry pursuant to the Industrial Enterprises Act 2076 अनुसार क्लासिफाई गरौँ भनेर क्वेसन आउन सक्ला है। सो त्यस्तो केसमा what you need to be very careful, के गर्नु पर्यो त्यस्तो केसमा पुरा एसेट्सको खर्च जोड्ने, अनि त्यसपछि यो एक्सपेन्स भनेको यो क्याटेगोरी भित्र पर्ने एक्सपेन्स मात्रै जोड्नु पर्यो। गणेश बी भेरी केयरफुल, एक्सपेन्स भनेपछि यो क्याटेगोरीको एक्सपेन्स मात्रै जोड्ने हो, अरु एक्सपेन्स सबै भट्टाभट जोड्न भन्न खोजेको होइन। पहिला फिक्स एसेट्सको कस्ट जोड्ने, त्यसपछि यो क्याटेगोरीको एक्सपेन्स जोड्ने, आफ्टर द्याट एक्सपेन्स जोडिसकेपछि चाहिँ what is the value of the assets हेर्ने, अनि त्यसपछि यु क्यान सी स्मल इन्डस्ट्रीको डेफिनेसन भित्र तोकेको छ कति करोडसम्म हुने भन्ने कुरा मेन्सन गरेको छ। लाइकवाइज मिडियम पनि छ, लाइकवाइज लार्ज। अब क्वेसनमा दिएको इन्डस्ट्रीको फिक्स क्यापिटल कति आइरहेछ भन्ने कुरा यकिन गरेर त्यसपछि इन्डस्ट्रीको क्लासिफिकेसन अनुसारको कुन क्यापिटलसँग मिल्छ त भनेपछि लाइकवाइज दिस एन्ड यु निड टु प्रेजेन्ट द एन्सर। सो त्यस्तो एक्जाममा क्वेसन आउन सक्ने सम्भावना छ। यदि आउँछ भनेपछि फर्स्ट युनाइट टु द एक्टको लिगल प्रोभिजन लेख्ने, स्मल इन्डस्ट्रीलाई कस्तो इन्डस्ट्रीलाई भनेको छ त्यो लेख्ने, मिडियम कस्तोलाई भनिएको छ त्यो प्रेजेन्ट गर्ने, त्यसपछि लार्ज कस्तो त्यो प्रेजेन्ट गर्ने। आफ्टर द्याट यु निड टु एनालाइज द सिनारियो अफ द क्वेसन, त्यसपछि क्वेसनको सिनारियो एनालाइज गर्ने सबै। यु निड टु इन दिस केस द फिक्स क्यापिटल अफ द इन्डस्ट्री इज क्यालकुलेटेड एज फलोज भनेर फिक्स क्यापिटल निकाल्ने। ओके, फिक्स क्यापिटल आइसकेपछि चाहिँ अब कति अमाउन्ट आउँछ, कुन क्लासिफिकेसनसँग मेल खान्छ, स्मलसँग खान्छ कि मिडियमसँग खान्छ कि लार्जसँग खान्छ, एन्ड लास्ट यु निड टु कन्क्लुड सिन्स द क्यापिटल अफ द इन्डस्ट्री इज दिस मच करोड, इट फल्स विदिन द रेन्ज अफ small industry. If it falls in the range of that industry, you need to write hence the industry is small, the industry is classified as small industry pursuant to the industrial laws 2076. But if you present like this, I hope you will get good marks. यो यस्तो क्वेसन आयो भने डिल गर्न सकिन्छ मिस्टर राज, सक्नुहुन्छ? हजुर सर, हुन्छ। यो आउन सक्छ, सम्भावना छ है त? हस्, कि फेरि बुझाइदिन एकचोटि? हैन सर, बुझे सर है। ओके, अब नाउ कम्स हियर इन्डस्ट्री एन्ड इन्भेस्टमेन्ट प्रमोसन बोर्ड। अब अघि हामीले डेफिनेसनमा हेरेको थियौँ बोर्ड भन्ने वर्ड युज थियो, त्यो बोर्ड भनेको यही बोर्ड नै भन्न खोजेको, इन्डस्ट्री एन्ड इन्भेस्टमेन्ट प्रमोसन बोर्ड। अब एक्जाममा आफूलाई बोर्ड लेखे पनि भयो, केही फरक पर्दैन, अथवा यसको फुल फर्म फुल नेममा इन्डस्ट्री एन्ड इन्भेस्टमेन्ट प्रमोसन बोर्ड, नथिङ विल मेक अ डिफरेन्स, यु क्यान राइट एनिथिङ एल्स है। अब कुरा आउँछ नेपाल गभर्मेन्टले यो बोर्ड कम्पोजिसन इन्डस्ट्री इन्भेस्टमेन्ट प्रमोसन बोर्ड नेपाल गभर्मेन्टले फर्म गर्ने हो। दिस बोर्ड इज फाउन्ड बाई नेपाल गभर्मेन्ट है। अब हामी यसको भूमिका, रोल, फङ्सन्स, ड्युटिज, पावर हेर्छौँ। अब इफ यु सी द कम्पोजिसन अफ द बोर्ड इज चेयर्ड बाई द मिनिस्टर अर स्टेट मिनिस्टर फर इन्डस्ट्रिज भनेको उद्योग मन्त्री अथवा उद्योग राज्य मन्त्रीको चेयरम्यानसिपमा चाहिँ यो बोर्डको स्थापना हुन्छ। यो बोर्ड नेपाल गभर्मेन्टले फर्म गर्ने हो। फेरि कुरा होला, यहाँ लामो लिस्ट छ, इफ यु सी देयर इज अ लिस्ट अफ ए देखि के। अब कोही यो यदि कसैले सजिलो हुन्छ याद गर्न भने गर्ने, अदरवाइज जबरजस्ती पढ्ने को हुँदो रहेछ। जस्ट यु निड टु किप द नलेज चाहिँ चाहिन्छ, कुन के हुँदो रहेछ। तर यो कोही पनि यो घोक्ने रट्ने काम चाहिँ गर्दैन कोही पनि। यदि कसैले होइन मलाई धेरै सजिलो छ भने यु क्यान गो, दिस इज योर चोइस। अदरवाइज मैले कसैलाई चाहिँ यो रट घोका हुबहु याद गर भनेर आई डोन्ट रिकमेन्ड है, मैले रिकमेन्ड गर्दैन। किनभनेपछि यो
composition भनेपछि एक्जाममा पनि almost you need to write the full composition, otherwise त्यो लेख्नुको त्यति अर्थ हुँदैन. That's why यो partially याद गर्छु भन्नेतिर don't go like that, है त. त्यसपछि ठीक छ गणेश? ठीक छ सर. So दिमागमा राख्ने कुरा के हो भन्दाखेरि नेपाल there is an industry and investment promotion board formed by Nepal government under the chairmanship of the minister or state minister for industries, commerce and supply. यसको बोर्ड को अध्यक्ष चाहिँ उद्योग मन्त्री अथवा उद्योग राज्य मन्त्री हुन्छ भन्ने कुरा चाहिँ you need to know, you need to. त्यसपछि बाँकी चाहिँ कन्ट्याक्ट गर्नु पर्दैन यो कन्टेन्ट भित्रको है, यसको कम्पोजिसन है. त्यसपछि अर्को यसको इम्पोर्टेन्ट एक्जामलाई दिस इज मोर इम्पोर्टेन्ट सेक्सन 21 लाई चाहिँ बढी फोकस गरौँ है. यो बोर्डको कम्पोजिसन भन्दा पनि बोर्डको फंक्सन ड्युटिज पावर चाहिँ दिस इज इम्पोर्टेन्ट है. आइदर वाट एभर बी द क्याप 2 लेभलको भए पनि क्याप 3 लेभलको भए पनि जुनसुकै लेभलको भए पनि दिस इज इम्पोर्टेन्ट फर एक्जामिनेसन. सो इट डाइरेक्टली अ क्वेसन यसमा कुनै केस बन्दैन आउँदैन. सो डाइरेक्टली क्वेसन विल कम एक्सप्लेन द फंक्सन ड्युटिज एन्ड पावर अफ बोर्ड or explain the role of the board, explain the role of board in the industrialization of the country. Question might be asked like this. So whatever be आए पनि यो बोर्ड को काम कर्तव्य र अधिकार भन्न खोजेको. सो यो बोर्ड को मेन फंक्सन, यो बोर्ड नेपाल गभर्नमेन्टले फर्म गर्छ भन्ने कुरा चाहिँ सबैले स्मरण रहोस् है. सब अल अफ यु प्लिज कीप इन माइन्ड, यो बोर्ड नेपाल गभर्नमेन्टले फर्म गर्ने हो. सो बेसिकली यो बोर्ड खोल्नुको मेन उद्देश्य के छ भन्दाखेरि यो हाम्रो कन्ट्रीलाई नेपाललाई, सो नेपालको ओभरअल डेभलपमेन्टको लागि इन्डस्ट्रियलाइजेसन एकदम इम्पोर्टेन्ट छ. द वी क्यानट इमेजिन डेभलपमेन्ट अफ द कन्ट्री विदाउट इन्डस्ट्रियलाइजेसन अफ द नेसन. हेन्स अब इन्डस्ट्रियल डेभलपमेन्टको लागि त फेभरेबल इन्भाइरोमेन्ट चाहियो होइन. देयर इज अ रिक्वायरमेन्ट फेभरेबल इन्भाइरोमेन्ट. अब त्यो सम्बन्धी पोलिसीको कुरा आउँछ, पोलिसीको कुरा आउला. त्यसपछि त्यसपछि पोलिसीको कुरा आउला. इट कुड बी related to industrialization को कुरा आउला. त्यसपछि foreign investment को कुरा आउला, investment को. So whatever be country लाई overall industrialization गर्नको लागि के कस्तो नीति नियमको आवश्यकता पर्दछ, नेपाल गभर्नमेन्टलाई आवश्यक सल्लाह सुझाव दिने भनेर यसको मेन उद्देश्य त्यही रहेको छ है. So to provide नेपाल गभर्नमेन्ट necessary recommendation for the policies and procedures required for industrialization of the country. So यो सँगै related अरु पनि कामहरु फंक्सनहरु ड्युटिज पावर तोकेको छ. So if you can go through the slides. अब यसमा हेरौं फर्स्टमा त्यही पोलिसी फर्मुलेसनकै कुरा गरेर छ. यसले आफै पोलिसी फर्मुलेसन, यसको मेजर रोल चाहिँ नेपाल गभर्नमेन्टको सल्लाहकारको रूप छ है. सजेसन फिडब्याक दिन्छ नेपाल गभर्नमेन्टलाई के गर्दा उपयुक्त हुन्छ. सो इफ यु सी फर द स्लाइड्स यु क्यान सी द रोल अफ इट्स रोल अफ द बोर्ड in providing recommendation to Nepal government in different aspects. Likewise, its other function is to evaluate on a regular basis policy, legal, corporate and procedural structure relating to overall industrialization of the country. And Nepal ko अहिले current स्थिति के छ, कसो छ, industrial policy को कुराहरु, legal aspect के छ, कसो छ, whether they are favorable or not, or any recommendation is required to be provided to Nepal government in this aspect. And त्यसपछि foreign investment सम्बन्धी पनि नेपाल गभर्नमेन्टलाई आवश्यकता अनुसारको फिडब्याक दिने, सल्लाह सुझाव दिने, डिसिजन मेकिङमा चाहिने इन्फर्मेसन दिने भन्ने यसको रोल छ. अनि अर्को के छ, नेपाल गभर्नमेन्टलाई फेरि पोल्युसन कन्ट्रोल सम्बन्धी उपयुक्त सल्लाह सुझाव दिने भन्ने कुरा छ. अनि देशको समग्र industrial status के छ, कस्तो छ, it is whether it is going good check or not, or certain reforms are to be introduced. Likewise, if there are reforms to be made, it needs to give suggestions to Nepal government. And likewise, it also serves as a dispute resolve गर्ने body को रूपमा पनि काम गर्छ. कुनै entrepreneur को complaint छ भनेपछि त्यो complaint हरुमा पनि केही छ भनेपछि it सुनवाई गर्छ. And likewise, Nepal government लाई फेरि industry को classification मा के थपगड गर्नुपर्ने हो, चेन्ज गर्नुपर्ने हो. ल सो एरिया को कुरा छ, डेभलप, underdeveloped. Likewise, there are an annexer, कुन district लाई कुन जिल्लालाई कस्तो एरियामा क्लासिफाई गर्ने छ, you can see the annexer. अब त्यसमा पनि चेन्ज गर्नुपर्ने आवश्यक छ भने it gives suggestions, necessary suggestions. And likewise, you can one stop service center हामी अर्को स्लाइडमा हेर्छौं, त्यसलाई पनि फेसिलिटेट गर्ने कामको रोल खेल्ने कुरा छ. अब सो यु क्यान गो डाइरेक्टली थ्रु द स्लाइड्सबाट जान सकिन्छ. अब यसलाई यो कसैले घोक्ने रट्ने भन्दा पनि 2-3 चोटी थ्रुली स्टडी गरेपछि मोर लेस इट विल बिकम भेरी इजी. अनि एक्जाममा क्वेशन
आउँछ भनेपछि अलमोस्ट युनिट 5 मार्क्समा क्वेसन आउँछ भनेपछि युनिट टु 10 वटा पोइन्टसम्म चाहिँ प्रेजेन्ट गर्न उपयुक्त हुन्छ। लामो एन्सर बनाएर 1.5 पेज 2 पेज बनाएर उपयुक्त छैन। जस्ट युनिट टु फोकस अन द पोइन्टमा फोकस गर्ने। 5 मार्क्समा क्वेसन छ भने युनिट टु गो अप टु 10 पोइन्टसम्म चाहिँ फोकस गर्न सकिन्छ। यो दिस इज इम्पोर्टेन्ट फर एक्जामिनेसन है, क्याप 2 क्याप 3 वाट एभर कुड बी द लेभल। अब कुरा आउँछ फेरि अहिले व्यवस्था गरेको छ प्रोभिन्सियल इन्डस्ट्री एन्ड इन्भेस्टमेन्ट प्रमोसन बोर्ड। यो प्रदेश लेभलको कुरा आयो अब चाहिँ। सो अघि जुन बोर्ड थियो द्याट वाज अ नेसनल बोर्डको कुरा थियो। अब अहिलेको ऐनले चाहिँ अब देश संहितामा गइसकेको छ, प्रदेश सरकार पनि छ। अब प्रदेश सरकारले आफ्नो प्रदेशभित्रको उद्योग व्यवसायहरू फस्टाउनको लागि चाहिँ आवश्यकता अनुसारको भूमिका खेल्नुपर्ने महसुस भयो भने कन्सर्न प्रोभिन्सले चाहिँ प्रोभिन्सियल इन्डस्ट्री एन्ड इन्भेस्टमेन्ट प्रमोसन बोर्ड को व्यवस्था गर्न सक्ने भनेर चाहिँ व्यवस्था गरेको छ। लाइकवाइज सो प्रदेश लेभलको बोर्ड भएपछि उसको पक्कै पनि रेस्पोन्सिबिलिटी चाहिँ आफ्नो प्रदेशभित्रकै इन्डस्ट्रियल इन्भाइरोमेन्ट इन्डस्ट्रियल सेक्टर डेभलप होस् भनेर नै उसको अब्जेक्टिभ रहन्छ र उसको बेसिकली काम कारबाही चाहिँ प्रदेश सरकारलाई नै सल्लाह सुझाव दिने कुरा नै आउँछ। सो लाइकवाइज जस्तै जुन अघिको बोर्ड थियो उसले आवश्यकता अनुसार नेपाल सरकारलाई सल्लाह सुझाव दिने कुरा थियो भने यो प्रदेश लेभलको बोर्डले कसलाई सल्लाह सुझाव दिने कुरा आउँछ? प्रदेश सरकारलाई। आफ्नो प्रदेश सरकारलाई। उसलाई आफ्नो प्रदेशसँग मतलब छ, आफ्नो प्रदेशसँग सरोकार छ, उसले आफ्नो प्रदेशको उद्योगहरू विकसित हुन्, उद्योगहरू फस्टाउन भन्ने नै उद्देश्य हो। सो उसले आफ्नो एउटा प्रदेशको इन्डस्ट्रियलाइजेसनको लागि जे जस्तो रिक्वायरमेन्ट छ भूमिका खेल्नुपर्ने उसलाई त्यसले फोकस गर्छ है। सो लाइकवाइज यु क्यान सी अब प्रदेशकै इन्डस्ट्रियल पोलिसीहरू के कस्तो छ त्यसलाई ओभरअल इभ्यालुएसन गर्ने र आवश्यकता अनुसार प्रोभिन्सियल गभर्नमेन्टलाई सल्लाह सुझाव दिने। अनि प्रदेशमै इन्भाइरोमेन्ट कन्ट्रोल इन्डस्ट्रियल इन्भाइरोमेन्टको कन्ट्रोलको कुरा आउँछ भने त्यसमा पनि उसले इम्प्लिमेन्ट गर्नको लागि चाहिँ आवश्यक स्टडी गर्ने, प्रदेश सरकारलाई रिकमेन्ड गर्ने, सल्लाह सुझाव दिने कुरा छ। अनि त्यसपछि प्रदेशकै ओभरअल इन्डस्ट्रियल पोजिसन कस्तो छ, वेदर इट इज इन द गुड ट्र्याक अर नट, अर सर्टेन रिफर्म्स आर टु बी मेड टु सजेस्ट अर प्रोभाइड नेसेसरी रिकमेन्डेसन्स टु प्रोभिन्सियल गभर्नमेन्ट। लाइकवाइज आफ्नो प्रदेशभित्रकै इन्डस्ट्रीहरूमा केही गुनासोको कुरा छ, केही डिस्प्युट छ भने त्यस्तो कन्सर्न अथोरिटिजहरूलाई चाहिँ नेसेसरी एक्सन लिने अथवा डाइरेक्सन गर्ने कुरा छ। अनि आफ्नो प्रदेशकै इन्डस्ट्रियल सेक्टरमा इन्भेस्टमेन्ट बढाउनलाई के कस्तो नीति नियमको आवश्यकता छ त्यसमा स्टडी गरेर आवश्यकता अनुसारको सल्लाह सुझाव दिने भन्ने व्यवस्था गरेको छ। सो यु क्यान सी गो टु द डाइरेक्टली थ्रु द साइट्स। यसको मेजर रोल चाहिँ आफ्नो प्रदेशभित्रकै उद्योग इन्डस्ट्रियल इन्भाइरोमेन्टलाई चाहिँ कसरी फस्टाउने, कसरी इन्डस्ट्रीहरूलाई विकास गर्ने भनेर आवश्यकता अनुसारकै प्रदेश सरकारलाई सल्लाह सुझाव दिने नै फोकस छ। सो यो पनि आउन सक्छ एक्जाममा है, एक्जाममा आउन सक्छ है, यो आउन सक्छ एक्जाममा। It could be asked in the examination. अर्को कुरा छ exemptions, facilities and concessions को कुरा छ। इन्कम ट्याक्स exemption, facilities and concessions छ सेक्सन 24। यसमा अलमोस्ट 20-22 वटा इन्कम ट्याक्ससँग रिलेटेड exemptions, facilities र concession को कुरा छ। प्रिभियस एक्टमा के थपहरू भएको छ, देयर आर सर्टेन लिस्ट अफ इन्डस्ट्रीको के क्याटेगोरी थपिएको छ। अनि त्यसपछि टाइम फ्रेम पनि एमेन्डमेन्ट छ। सो यसमा मैले यो ठुलो लिस्ट भएको कारणले गर्दा यहाँ राख्न चाहेन। यु क्यान गो डाइरेक्टली थ्रु द एक्टबाटै जान सकिन्छ, थ्रुली पढ्दा हुन्छ यो सेक्सन 24। अनि लाइकवाइज सेक्सन 25 मा कस्टम ड्युटी एक्जाम्सन फेसिलिटी एन्ड कन्सेसन छ। यसमा पनि एक्टबाट नै जाँदा उपयुक्त होला। सेक्सन 24 यसमा अलि ठुलो लिस्ट छ, सेक्सन 25 मा छैन, ठुलो लिस्ट त छैन, दो भेरी सिम्पल ल्याङ्ग्वेजमै एक्टमै छ। सो डाइरेक्टली यु क्यान सी द एक्ट सेक्सन 24 र सेक्सन 25 मा। सर यो के रे इन्कम ट्याक्स एक्टलाई के यसले एमेन्ड गर्यो अब लागु हुन्छ अब ट्याक्समा? सो आफूले के क्लियरली बुझ्नु पर्यो भन्दाखेरि इन्कम ट्याक्समा जहिलेसम्म इन्कम ट्याक्सले रिलिभेन्ट प्रोभिजन एक्जाम्पको रिलिभेन्ट प्रोभाइड दिँदैन, इन्कम ट्याक्सको मोस्ट प्रोबेबली मलाई याद भएसम्म सेक्सन 11 होला। त्यहाँ कुन इन्डस्ट्रीले कस्तो ठाउँको इन्डस्ट्री, सेक्सन 11 नै हो हजुर।
हजुर सेक्सन 11 नै हो। ओके, सेक्सन 11 मा लिस्ट प्रोभाइड गरेको छ है। सेक्सन इन्कम ट्याक्सको सेक्सन 11 मा लिस्ट प्रोभाइड गरेको छ। त्यही लिस्ट भित्र जे छुट सेवा सुविधा दिएको छ त्यही अनुसारले नै पाउने हो। अब यो कुरा त्यही अनुसारले इन्कम ट्याक्सले पनि त्यहाँ इन्कर्पोरेट गर्छ भनेपछि दे विल गेट द एक्जम्पसन्स। किनकि इन्कम ट्याक्सको म्याटरमा सुप्रिम एक्ट नै इन्कम ट्याक्स हो है। सायद अहिलेको अहिले नयाँ बजेट आउँदैछ, त्यही अनुसारले इन्कम ट्याक्स र भ्याटमा एमेन्डमेन्ट होला, सायद यसले एड्रेस गर्ला त्यो कुरालाई है। यस अब त्यसपछि माइक्रो इन्टरप्राइजलाई चाहिँ के एक्जाम्पसन र फेसिलिटिजको व्यवस्था गरेको छ, दिस इज इम्पोर्टेन्ट है। क्याप 2 लेभल भए पनि क्याप 2 क्याप 3 वाट कुड बी द लेभल, यो सजिलो छ। सो यो सँगै माइक्रो इन्टरप्राइजको डेफिनेसन पनि यहाँहरूले याद गर्नुपर्ने हुन्छ। अब डेफिनेसन 5 मार्क्सको क्वेसनमा एक्सप्लेन माइक्रो इन्टरप्राइजेस एन्ड द फेसिलिटिज एन्ड एक्जाम्पसन्स प्रोभाइडेड टु सच इन्डस्ट्रिज भनेर आउन सक्छ 5 मार्क्समा। सो त्यसमा भेरी सिम्पली भेरी सर्टकट रूपमा माइक्रो इन्टरप्राइजको डेफिनेसन प्रस्तुत गर्ने, त्यसपछि चाहिँ के एक्जाम्पसन र फेसिलिटिज छ त यो ऐन अन्तर्गत भनेर त्यो एकदम सिम्पल तरिकाले प्रस्तुत गर्ने, सिम्पल वेमा। सो के भनिएको छ भन्दाखेरि माइक्रो इन्टरप्राइजलाई चाहिँ रजिस्ट्रेसन गर्दाखेरि कुनै शुल्कहरू कुनै फी नलाग्ने भन्ने व्यवस्था गरेको छ है। एन्ड लाइकवाइज फेरि माइक्रो इन्टरप्राइजको चाहिँ इन्कममा ट्याक्स नलाग्ने भनेर व्यवस्था गरेको छ। सो माइक्रो इन्टरप्राइज इन अपरेसन बिफोर द कमेन्समेन्ट अफ दिस एक्ट or micro enterprise that are or micro enterprise after the commencement of this act, whatever be before or after any category of micro enterprises भए पनि अहिलेको एक्टले चाहिँ 100% इन्कम ट्याक्स एक्जाम्पसनको व्यवस्था गरेको छ। जुन चाहिँ प्रिभियस एक्टमा के थियो भन्दाखेरि 5 इयर्ससम्म इन्कम ट्याक्सको एक्जाम्पसनको कुरा गरेको थियो भनेपछि अहिलेको एक्टले चाहिँ इन्कम ट्याक्स नै नलाग्ने भनेर व्यवस्था गरेको छ। इज इट फाइन? यस सर। पुरानो एक्टमा के थियो 5 इयर्ससम्म त्यो छुट थियो, अहिले चाहिँ के थियो 100% एक्जाम्पसनको कुरा गरेको छ, यति वर्ष उति वर्षसम्म भनेर अहिलेको एक्टले मेन्सन गरेको छैन है। यो याद राखौँ है त। अनि अर्को छ वुमेन इन्टरप्रेन्योरको लागि है। सो वुमेनहरूलाई पनि कन्ट्रीको इन्डस्ट्रियलाइजेसनमा भाग होस्, वुमेन इन्टरप्रेन्योरलाई पनि इन्करेजमेन्ट होस् भनेर अहिलेको ऐनले, सो प्रिभियस एक्टले पनि यो व्यवस्था गरेको थियो। त्यही प्रिभियस एक्टको व्यवस्थाले अहिलेको ऐनले पनि कन्टिन्युटी दिएको छ। सो this is important for exam. What could be the either level cap 2 or cap 3? This is important for 4 to 5 marks. So यो जति पनि यस सेक्सन अन्तर्गतको सुविधा छ यो चाहिँ महिला उद्यमीको हकमा मात्रै छ। इट इज एप्लिकेबल ओन्ली इन केस अफ फिमेल इन्टरप्रेन्योरलाई मात्रै हो यो है त। अब कसैले क्वेसन आउला म फिमेल र पुरुषको पार्टनरशिपमा छ यो सेवा सुविधा पाउने नपाउने, सो त्यो केसमा ऐनले नपाउने ऐनको मनसाय नपाउने नै देखिन्छ है। सो किनकि स्ट्रिक्टली फोकस गरेको छ, ठाउँ ठाउँमा स्ट्रिक्टली फोकस छ महिला उद्यमीको मात्रै स्वामित्व भन्ने वर्ड राखिरहेको छ। सो महिला हुन आवश्यक छ है त। इट इज so what it is given, you can see the 4 types of exemptions and facilities. अब इन्डस्ट्री रजिस्ट्रेसन फी को केसमा लाग्ने शुल्क जति लाग्छ इन्डस्ट्री रजिस्ट्रेसन गर्दाखेरि त्यसमा महिला उद्यमीको हकमा चाहिँ 35% एक्जामिनेसन दिने छुट दिने व्यवस्था गरेको छ। अनि लाइकवाइज चाहिँ महिला उद्यमीको अन्तर्गतको उद्योगलाई चाहिँ इन्डस्ट्रियल प्रपर्टी दर्ता गर्दाखेरि लाग्ने शुल्कमा 20% एक्जाम्पसन दिने कुरा छ। अनि लाइकवाइज चाहिँ फिमेल इन्टरप्रेन्योरको लाई चाहिँ आफ्नो इन्डस्ट्री लोकेट गर्नको लागि चाहिँ इन्डस्ट्रियल एरिया अथवा इन्डस्ट्रियल भिलेजमा आफ्नो इन्डस्ट्री लोकेट गर्ने इन्टेन्सन छ भने अथवा त्यहाँ इस्टाब्लिस गर्ने उद्देश्य छ भनेपछि महिला उद्यमीको हकमा चाहिँ कन्सर्न अथोरिटी जसले चाहिँ त्यस्तो जसले अपरेट गर्छ त्यस्तो ठाउँहरू भन एरिया उसले चाहिँ महिला उद्यमीको हकमा चाहिँ प्रायोरिटी दिनुपर्ने हुन्छ। सपोज गणेश एउटा इन्टरप्रेन्योर हो, लाइकवाइज अरू कुनै महिला हो, गणेशको केसमा ठाउँ खाली छैन भनेर टार्न मिल्ला, अब कोही महिला जानुहुन्छ भने ठाउँ खाली नभए पनि हामी प्रायोरिटी दिन्छौँ, हजुरले प्रायोरिटी पाउनुहुन्छ, हजुर चाँडै मिल्छ भनेर चाहिँ प्रायोरिटी दिने भन्ने कुरा छ वुमेनहरूलाई, वुमेन इन्टरप्रेन्योरलाई। अब अर्को कुरा छ फेरि अब एक्स लोनको कुरा छ है। सो यसमा के भनिरहेछ भन्दाखेरि महिला उद्यमी अन्तर्गतको उद्योगले चाहिँ यदि आफ्नो प्रोडक्सन एक्सपोर्ट गर्छ भनेपछि त्यस्तो उद्यमीलाई चाहिँ त्यस्तो इन्डस्ट्रीलाई चाहिँ ब्याङ्किङ च्यानलबाट चाहिँ वुमेन इन्टरप्रेन्योर्स लोन फन्ड अन्तर्गत चाहिँ
कर्जा प्रोभाइड गर्ने अन द बेसिस अफ फाइनेन्शियल ट्रान्जेक्सन अफ द इन्डस्ट्रीको वित्तीय विवरणको आधारमा चाहिँ कर्जा प्रोभाइड गर्ने भन्ने कुरा आउँछ। सो यहाँ के छ भन्न खोजेको त्यस्तो केसमा बिना धितो पनि कर्जा दिन पाउने भन्ने व्यवस्था गर्न खोजेको। सो केही ब्याङ्कहरूले पनि त्यो व्यवस्था लागू गरिसकेछन्। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ महिला उद्यमीलाई चाहिँ अलमोस्ट 10 लाख रुपियाँसम्म चाहिँ बिना धितो कर्जा दिने व्यवस्था गरेको छ। त्यहाँ महिला उद्यमी भनेर छुट्टै प्रोडक्ट नै छ। अनि सो यस्तै कुरा नै फोकस गर्न खोजेको। अब इन केस मेल एन्टरप्रेन्योरको केसमा छ भनेपछि त्यहाँ कोलेटरलको कुरा होला अथवा डिफ्रेन्ट कुरा होला। फिमेलको केसमा चाहिँ फिमेललाई इम्पावर गर्नको लागि चाहिँ त्यसमा चाहिँ फाइनेन्सियल इन्डस्ट्रीको फाइनेन्सियलको आधारमा चाहिँ लोन दिन सकिने भन्ने व्यवस्था गरेको छ। सो डु यु थिङ्क देयर इज हामी के डिस्कस गर्नुपर्छ यसमा? पर्दैन सर। दिस इज एक्जामलाई इम्पोर्टेन्ट छ यो है, दिस इज इम्पोर्टेन्ट फर एक्जाम। अर्को छ एडिसनल फेसिलिटी एन्ड कन्सेसनको कुरा छ। सो यो सेक्सनले बेसिकली के फोकस गर्न खोजेको भन्दाखेरि चाहिँ अगाडिको हामीले जुन पढ्यौँ सेक्सन अनुसार आफ्टर फ्रम सेक्सन 24 जो अगाडि त्यसको सेक्सनसम्म त्यो सँगसँगै त्यो त छुट सेवा सुविधा छँदैछ, त्यो सँगै चाहिँ सर्टेन इन्डस्ट्रीहरूलाई रिक्वायरमेन्ट अनुसार सर्टेन क्राइटेरिया अनुसार ती बाहेक पनि एडिसनल फेसिलिटी कन्सेसन्स दिन सकिने भनेर यो व्यवस्था गरेको छ। सो इफ यु गो थ्रु दिस सेक्सन त्यहाँ चाहिँ लेखिएको छ सर्टेन इन्डस्ट्री क्याटेगोरी दिएको छ। अनि त्यसपछि आवश्यकता भयो भने नेपाल गभर्मेन्टले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर केही सेवा सुविधा दिन सक्ने भन्ने व्यवस्था छ। सो हामी केही चर्चा गर्छौँ, यु क्यान सी द लिस्ट। अब एक्जामको लागि चाहिँ क्याप 3 जसले एक्जाम दिनुहुन्छ उहाँहरूलाई क्याप 2 क्याप 3 वाट एभर बी द लेभल एक्जामलाई फोकस गर्नु होला। यो इम्पोर्टेन्ट छ एक्जामिनेसन एस्पेक्टले पनि। ओके, सो जस्तै अब कुनै इन्डस्ट्रीको फरेस्ट प्रोडक्टमा बेस होला भनेपछि त्यसलाई फरेस्ट चाहिन्छ। सो त्यस्तो केसमा नेपाल गभर्मेन्टले आवश्यकता अनुसार केही समयको लागि फरेस्ट लिजमा दिने आवश्यकता भयो भने लिजमा प्रोभाइड गर्ने व्यवस्था गर्ने फेसिलिटी दिने भन्ने कुरा छ। अनि अर्को के भन्ने छ भन्दाखेरि कुनै पनि इन्डस्ट्रीले आफ्नो कन्जम्सनको लागि आफै इलेक्ट्रिसिटी प्रड्युस गर्छ भनेपछि त्यसमा रोयल्टी अथवा कुनै चार्ज नलाउने कुरा व्यवस्था गरेको छ। लाइकवाइज एक्सिस इलेक्ट्रिसिटी प्रड्युस छ भने इट कुड सेल टु अदर इन्डस्ट्री एज पर द एग्रिमेन्ट बिट्विन कन्सर्न पार्टिजको कुरा छ। अनि लाइकवाइज चाहिँ स्पेसल इकोनोमिक जोन अथवा गभर्मेन्ट अथवा प्राइभेट इन्डस्ट्रियल स्टेट अन्तर्गत कुनै इन्डस्ट्रीहरू लोकेटेड छ भने त्यसमा पनि एडिसनल एक्जाम्सन दिन सकिने भन्ने कुरा छ। अनि लाइकवाइज चाहिँ नेपाल गभर्मेन्टले नेपाल राजपत्रमा सूचना पब्लिस गरेर नेसनल प्रायोरिटी इन्डस्ट्रीहरू चाहिँ अथवा कुनै इन्डस्ट्री जसले चाहिँ अप्टिमम युज अफ डोमेस्टिक मेटेरियल लेबर अथवा स्किल इन्डस्ट्री बेस छ त्यस्तो खालको इन्डस्ट्रीमा पनि इफ डिम्ड एप्रोप्रिएट छ भने पनि नेपाल गभर्मेन्टले एडिसनल एक्जाम्सन दिन सक्ने भन्ने कुरा छ। अनि यसमा पनि फेरि पनि यो ऐनले फेरि नयाँ युवाहरूलाई लक्षित गरेर इन्डस्ट्रियलाइजेसनमा भाग लिउने युवाहरू भनेर चाहिँ यसमा पनि सिड क्यापिटलको कुरा गरेको छ। कोअपरेटिभ माइक्रो इन्टरप्राइजहरूलाई चाहिँ एसिस्टेन्स दिने कुराहरू गरेको छ। अनि अन्डर डेभलप्ड रिजनमा इस्टाब्लिस हुने इन्डस्ट्रीलाई पनि सिड क्यापिटल अथवा अरू केही तरिकाले एसिस्टेन्ट गर्ने कुरा पनि उल्लेख गरेको छ। Likewise, you can see the section. आफै हेर्न सकिन्छ। So I don't think सबै पढ्नु पर्ला जस्तो नै देख्दिनँ मैले। सबै आफै हेर्नु होला है। अब कुरा आउँछ ल्यान्डको कुरा छ है। यो पुरानो एक्टले पनि केही व्यवस्था गरेको थियो र अहिलेको ऐनले पनि यो भूमि सम्बन्धी व्यवस्था गरेको छ। यसमा डिफ्रेन्ट कुरा छ। सेक्सन 30, 31, 32 एउटा ल्यान्ड फेसिलिटीको कुरा छ, अर्को एभेलिङ ल्यान्ड अन लिजको कुरा छ, अनि अर्को एक्जाम्सन अन म्याक्सिमम थ्रेसहोल्ड अफ ल्यान्डको कुरा छ। अब ल्यान्ड फेसिलिटीमा सेक्सन 30 मैले आई डिस्कस अन ब्रिफ। सेक्सन 30 मा के भन्न खोजिएको छ भन्दाखेरि ल्यान्ड फेसिलिटीको कुरा गरेको छ। सो वाट इट बेसिकली टक्स द्याट इफ कन्सर्न इन्डस्ट्रीलाई इन्डस्ट्री इस्टाब्लिस गर्नको लागि अथवा इन्डस्ट्री अपरेट गर्नको लागि चाहिने ल्यान्ड चाहिँ कन्सर्न इन्डस्ट्रीले नै आफै व्यवस्था गर्ने भन्ने कुरा छ। सो इफ एनी वे सम हाउ द कन्सर्न इन्डस्ट्री faces any kinds of difficulty or requires any types of suggestion for the acquisition of land, so in that case it can write to the concerned industry registration body to provide necessary suggestions or feedback or any assistance. So in case if any application is filed to the industry registration body, concerned industry body, let's say
आवश्यकता अनुसार सल्लाह सुझाव दिने भन्ने कुरा व्यवस्था गरेको छ सेक्सन 30 मा। जग्गा सम्बन्धी कुनै सल्लाह सुझाव उपयुक्त कुनै त्यस्तो आवश्यकता भयो भन्ने कुरा छ। ओके, अब सेक्सन 31 मा चाहिँ एभेलिङ ल्यान्ड अन लिजको कुरा छ है, जग्गा भाडामा उपलब्ध गराउने है, इन्डस्ट्रीलाई नेपाल सरकारले जग्गा भाडामा उपलब्ध गराउने कुरा छ। सो यसमा के भन्न खोजिएको छ भन्दाखेरि चाहिँ सेक्सन 31 मा चाहिँ नेशनल प्रायोरिटी इन्डस्ट्रीलाई बढी फोकस गरेको छ। इट इज फोकसिङ अन नेशनल प्रायोरिटी इन्डस्ट्रिज। यदि नेशनल देयर इज अ लिस्ट इन एनेक्सर है, एनेक्सर भित्र चाहिँ कस्तो कस्तो उद्योगलाई नेशनल प्रायोरिटीमा राख्ने भनेर देयर इज अ लिस्ट। सो यु क्यान स्टडी द लिस्ट मेन्सन इन द एनेक्सर द्याट इन्क्लुड्स द इन्डस्ट्रिज classified as national priority industries. So in case of national priority industries, if it requires land on lease अथवा कुनै ठाउँको जग्गा उपयुक्त जग्गा नेपाल सरकारको जग्गा लिजमा लिने उपयुक्त छ आफ्नो इन्डस्ट्री सञ्चालन गर्नको लागि चाहिँ, so in that case the concerned industry needs to file the application to the industry registration body। उद्योग दर्ता गर्ने निकायमा एप्लिकेसन दिने भनेर उल्लेख छ। अब उद्योग दर्ता गर्ने निकायले चाहिँ एप्लिकेन्टको एप्लिकेसन जाँचबुझ गरेर उपयुक्त छ, उसलाई जग्गा चाहिएकै हो इन्डस्ट्री अपरेसनको लागि, उसँग उपयुक्त जग्गा छैन, अरू त जग्गा दिनु उपयुक्त महसुस भए पनि कन्सर्न इन्डस्ट्री रजिस्ट्रेसन बोर्डले चाहिँ मन्त्रालयमा आफ्नो सिफारिस दिनुपर्छ। इट निड्स टु गिभ इट्स रिकमेन्डेसन, नेसेसरी रिकमेन्ड गर्नुपर्छ मन्त्रालयलाई चाहिँ। अब यसरी इन्डस्ट्री रजिस्ट्रेसन बोर्डको रिकमेन्डेसन अनुसार चाहिँ कन्सर्न मन्त्रालयले चाहिँ उपयुक्त ठान्यो भने उसलाई नेपाल सरकारको जग्गा लिजमा उपयुक्तै रहेछ आवश्यकतै रहेछ भने पनि त्यस्तो केसमा आवश्यकता अनुसार कन्सर्न इन्डस्ट्रीलाई चाहिँ नेपाल सरकारको जग्गा सर्टेन पिरियडको लागि रिक्वायरमेन्ट अनुसार लिजमा एभाइलेबल गराउन सक्ने भनेर व्यवस्था गरेको छ। अब नेपाल सरकार सो वेयर इट कम्स अबाउट द क्वेसन अफ प्रोभाइडिङ land on lease, now there comes the different matters like the amount of lease rent, tenure of lease rent, tenure of lease, and different characteristics. So the different matters relating to the amount of lease, the duration of the lease, and other matters what could arise, so it shall be determined or it shall be governed in the agreement. So यसको लागि नेपाल सरकार र सम्बन्धित उद्योगले चाहिँ एग्रिमेन्ट नै इन्टर हुन्छ लिजको टर्म्स एन्ड कन्डिसनसँग रिलेटेड। अब नाउ इट अगेन्स्ट इट वाट इट इम्फोर्सेस द्याट जुन जग्गा लिजमा प्रोभाइड गरिएको हो, जे पर्पजलाई दिएको हो त्यही पर्पजमा मात्रै युज गर्न पाइने, अन्यथा प्रयोग गर्न नपाइने भन्ने कुरा व्यवस्था गरेको छ। अब कथन कदाचित कुनै तरिकाले त्यो जग्गा अर्को पर्पजमा युज गरिएको छ भने त्यो जग्गा नेपाल गभर्नमेन्टले चाहिँ इट क्यान टेक द ल्यान्ड ब्याक एट एनी टाइम्स। अब फेरि ऐनमा पनि अर्को पनि के व्यवस्था गरेको छ, कथन कदाचित जुन जग्गा लिजमा दिएको हो उद्योग चाहिँ सञ्चालन हुन सकेन भनेपछि नेपाल सरकारले बिना शर्त आफ्नो जग्गा फिर्ता लिन पाउने भनेर व्यवस्था गरेको छ सेक्सन 31 मा। लाइकवाइज सेक्सन 32 मा चाहिँ एक्जम्पसन अन म्याक्सिमम थ्रेसहोल्ड अफ ल्यान्ड। अब कुनै व्यक्तिले अथवा उद्योगले कति जग्गा अकुपाई गर्न पाउने भनेर चाहिँ प्रचलित कानुनमा इट हेज बिन मेन्सन है। सो द प्रिभेलिङ ल प्रोभाइड्स द म्याक्सिमम थ्रेसहोल्ड अफ ल्यान्ड द्याट अ पर्सन अर एनी इन्डस्ट्री क्यान occupy. So for the operation of any industry, if any industry requires the land in excess of the maximum threshold land, so for the operation of its industries, in that case it's a right to the concerned industry registration body to give permission for holding the land in excess of the maximum threshold. So if such application is filed to the industry registration body, it shall make necessary study, and if it deems appropriate to give permission for holding land in excess of the maximum threshold, it shall give its recommendation and feedback to the ministry for necessary action. Right? So if recommendation of the industry registration body is received for giving permission of holding maximum land in excess of maximum threshold, so in that case the ministry may give permission to the concerned industry for holding or occupying land in excess of the maximum threshold. So in that case the concerned industry shall be required to hold the land for the purpose specified by the ministry. It cannot use the land in any other way. If it is found, the land is found in any other, used in any other way, the permission granted shall be revoked. The ministry has the power to revoke the permission granted in such case.
So do you think do you have any question? Lokesh, do you have any question in this respect regarding land? No, sir. Right? So once you can go through the act, right? Through act go through jana sakincha yo. Very simple sir, typical matter ke pani chaina यसमा. About now again comes section 34. This is related to industry not to be nationalized. अब प्रिभियस ऐनमा पनि व्यवस्था गरेकै कुरा हो र अहिलेको ऐनमा पनि त्यही कुरा व्यवस्था गरेको छ। के भनेको छ भन्दाखेरि कुनै पनि ऐनलाई कुनै पनि इन्डस्ट्रीलाई कुनै पनि उद्योगलाई राष्ट्रियकरण गर्नु हुँदैन भन्ने कुरा स्पष्ट व्यवस्था छ। सो नो इन्डस्ट्री शल बी नेशनलाइज्ड भन्ने कुरा छ। फेरि तल आएर के भन्छ फेरि कुनै पनि अधिग्रहणको कुरा पनि गरेको छ। एक्सप्रोप्रिएटेड भन्ने एक्सप्रोप्रिएसन भनेको अधिग्रहण हो। सो कुनै पनि उद्योगलाई चाहिँ पब्लिक पर्पसको युजको बाहेक डाइरेक्टली अर इन्डाइरेक्टली चाहिँ अधिग्रहण गर्नु हुँदैन भनेर व्यवस्था गरेको छ। सो यु क्यान सी द सेकेन्ड बुलेट, नो इन्डस्ट्री शल बी एक्सप्रोप्रिएटेड डाइरेक्टली अर इन्डाइरेक्टली एक्सेप्ट फर अ पब्लिक पर्पस। सो पब्लिक पर्पसको युज बाहेक कुनै पनि पर्पसको लागि चाहिँ कुनै पनि उद्योगलाई चाहिँ अधिग्रहण गर्नु हुँदैन भन्ने कुरा छ, स्पष्ट छ। फेरि कुरा आउँछ अब अधिग्रहण गर्ने कुरा चाहिँ यदि पब्लिक पर्पसको लागि आउँछ भनेपछि प्रचलित कानुनको प्रक्रिया पूरा गरेर मात्रै अधिग्रहण गर्ने भनेर व्यवस्था गरेको छ। सो लाइक यसमा प्रोटेक्सन गर्न खोजिएको छ यो सेक्सनले। सो डु यु थिंक वी नीड टु डिस्कस एनीथिङ इन दिस सेक्सन? सर यो नेशनलाइज नगर्नेको रिजन चाहिँ भनिदिनु न। अब जसले क्वेसन सोध्नु भयो, अब उहाँले आफ्नो त्यत्रो लगानी गरिसकेपछि उहाँले आफ्नो लगानी सेफगार्ड गर्न चाहिँदैन। राष्ट्रले आफ्नो उद्योग कब्जा गरोस्, राष्ट्रियकरण गरोस् भन्ने हित हुन्छ त हुँदैन नि? सो इन्भेस्टरलाई प्रोटेक्सन त चाहियो नि, होइन र? इन्भेस्टरको प्रोटेक्सनको कुरा हो यो, है? पब्लिक पर्पस भनेको के हो नि? पब्लिक पर्पस भनेको यो जनरल यो पब्लिकको आवश्यकताको लागि, देशको लागि आवश्यकता भयो भने भन्ने कुरा हो। पब्लिक पर्पस जनहितको पर्पसको लागि भन्न खोजेको। पब्लिक पर्पस एज अ कन्ट्रीको होलको रिक्वायरमेन्ट्स आवश्यकता छ, एप्रोप्रिएट छ भन्न खोजेको हो। ओभरअल पब्लिकको लागि, देशको लागि भन्न खोजेको। पब्लिक पर्पस भनेको देशको लागि उपयुक्त भयो भने, है? त्यस्तो केसमा भयो भने अधिग्रहण गर्न सक्छ। त्यो पनि प्रचलित कानुनमा व्यवस्था छ। त्यो प्रचलित कानुनको प्रक्रिया पूरा गरेर मात्रै गर्न पाउने भन्ने कुरा हो। कसैको व्यक्तिगत लगानी भएको उद्योगलाई नेपाल सरकारले कब्जा गर्न उपयुक्त हो त डाइरेक्टली? होइन नि, होइन। सो लाइकवाइज त्यसैले अनइथिकल हो। अब आवश्यकतै छ, नेसेसिटी छ, अब देशकै लागि उपयुक्त देखिन्छ भने त्यस्तो केसमा प्रचलित कानुन बमोजिमको प्रक्रिया पुर्याएर गर्ने भन्ने कुरा हो। अब त्यस्तो केसमा कन्सर्न व्यक्तिलाई त अब कोही इन्डस्ट्रियलिस्ट छ, उसले 2-4 करोड खर्च गरिसकेछ, त्यसको इन्भेस्टमेन्टलाई त खेर जान दिनु भएन नि, होइन? अब पब्लिक पर्पसको लागि एक्सप्रोप्रिएटेडको नेसेसिटी छ भनेपछि प्रचलित कानुन अनुसार क्षतिपूर्ति कुरा होला, उसले कम्पेन्सेसन कुरा होला, त्यो सबै प्रक्रिया पुरा गरेर गर्ने भन्न खोजेको, है? अर्को छ वान स्टप सर्भिस सेन्टर, है? सो यो इक्जामको लागि इम्पोर्टेन्ट छ। 2 मिनटलाई ब्रेक गरौँ, है? 2 मिनट्सलाई, है? विल टेक ब्रेक फर 2 मिनट्स, है? 2 to 3 मिनट्स, है? 2-3 देखि 10 मिनट ब्रेक गरौँ अनि विल कन्टिन्यू।
I think we can begin now, eh? So one stop service center अथवा कहीं कहीं देखिए भने 1 point service center पनि उल्लेख गरेको देखिन्छ केही फरक पर्दैन you can mention one stop service center or 1 point सर्भिस सेन्टर एकल बिन्दु सेवा केन्द्र भनेर ऐनले नेपालीमा व्यवस्था गरेको छ सो प्रिभियस एक्टमा 2049 को एक्टमा चाहिँ त्यहाँ चाहिँ वन विन्डो भन्ने कुरा थियो वन विन्डो कमिटी भन्ने वर्ड थियो अब त्यसमा केही काम कारबाही पनि स्टक काम कारबाहीको पनि स्ट्रक्चरिङ गरेर यसको नाम पनि त्यो वन विन्डो कमिटीबाट चाहिँ वन स्टप सर्भिस सेन्टर भनेर 2073 को एक्टले त्यो नाम राखेको थियो अहिलेको एक्टले पनि त्यही नाम राखेको छ सो पक्कै पनि कुनै पनि इन्डस्ट्रियलिस्टले पनि इन्डस्ट्रियलिस्टको सोच हुन्छ ऊ झन्झट मुक्त होस् सबै उले पाउनुपर्ने काम सेवा सबै उले गर्नुपर्ने कामहरू सेवाहरू पाउनुपर्ने सुविधाहरू एकै ठाउँबाट होस् भन्ने उस कुनै पनि इन्डस्ट्री अथवा इन्डस्ट्रियलिस्टको चाहना हुन्छ सो त्यो लाइकवाइज इन्डस्ट्रीलाई इन्करेजमेन्टको लागि त्यसपछि प्रोपर म्यानेजमेन्टको लागि र प्रोपर सेवाहरू सुविधाहरू सबै एकै ठाउँबाट पाओस् भन्ने अब्जेक्टिभले नेपाल गभर्नमेन्टले नेपाल गभर्नमेन्टले 1 point सर्भिस सेन्टरको व्यवस्था गरेको छ सो दिस इज द अब कुरा आउँछ यो कसले इस्टाब्लिश गर्ने त यो सेन्टर सो दिस सेन्टर इस्टाब्लिश बाइ नेपाल गभर्नमेन्टले इस्टाब्लिश गर्ने हो सो यसको मेजर पर्पज हेर्न सकिन्छ सो यसको मेजर पर्पज बिहाइन्ड द फर्मेसन अफ दिस सेन्टर इज टु प्रोभाइड द फेसिलिटिज एन्ड कन्सेसन्स टु बी इन्जोयड बाइ द इन्डस्ट्री अर इन्भेस्टर यो एक्ट अन्तर्गत पाउनुपर्ने सेवा सुविधा र प्रचलित कानुन बमोजिम पाउनुपर्ने सेवा सुविधा भन्ने बित्तिकै यो ऐन अन्तर्गतको मात्र नभइकन इट कुड बी एनी प्रिभेलिङ लज अनि त्यसपछि नेपाल गभर्नमेन्टको डिफ्रेन्ट इन्टिटीहरूको डिफ्रेन्ट निकायहरूको सेवाको लागि अनि त्यसपछि अरू इन्डस्ट्रियल एडमिनिस्ट्रेसनसँग रिलेटेड प्रोसिडुरल कामहरू इट कुड बी लाइक रजिस्ट्रेसन अफ इन्डस्ट्री त्यसपछि एक्सटेन्सनको कुरा आउला लिक्विडेसनको कुरा आउला अरू डिफ्रेन्ट एस्पेक्टको कामहरू आउला सो सबै कामहरू एकै ठाउँबाट पाइयोस् भन्ने पर्पजको लागि चाहिँ नेपाल गभर्नमेन्टले वन स्टप सर्भिस सेन्टर यसको नामबाटै क्लियर छ वन स्टप भनेपछि एकै ठाउँबाट ऊ 10वटा ठाउँमा जानु नपरोस् डिफ्रेन्ट ठाउँमा जानु नपरोस् एकै ठाउँबाट एकै थलोबाट सबै सेवा सुविधा पाओस् भन्ने अब्जेक्टिभले नै वन स्टप राखिएको सो यु क्यान सी द यसमा इटालिक्स र रातोमा हेर्न सकिन्छ फ्रम अ सिंगल प्लेस एउटै ठाउँबाट सबै माथि लेखिएको सेवा सुविधाहरू एकै ठाउँबाट दिन सकियोस् पाइयोस् भनेर अब्जेक्टिभको लागि चाहिँ नेपाल गभर्नमेन्टले वन स्टप सर्भिस सेन्टरको व्यवस्था गरेको छ अब नेपाल गभर्नमेन्टले एक्ट 2076 माघमा आयो यो फेरि एक्टमा के प्रोभाइड गरेको छ भन्दाखेरि यो सेन्टर भनेपछि यो कम्पोजिसनको कुरा आउँछ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर यो सेन्टरको गठन गर्ने कुरा छ सो माघमा ऐन आयो त्यसपछि मोस्ट प्रोबेबली यो सेन्टर गठन भइसकेको स्थिति अहिलेसम्म नहोला सो फेरि ऐनले के व्यवस्था गरेको छ भन्दाखेरि यो सर्भिस सेन्टर वन स्टप सर्भिस सेन्टरको चाहिँ फर्मेसन नगरुन्जेलसम्म चाहिँ नेपाल गभर्नमेन्टले चाहिँ वन स्टप सर्भिस सेन्टर वन स्टप सर्भिस अपरेसन कमिटी एउटा कमिटी बनाएर यो बेन्च सेन्टर नबनेसम्म एउटा कमिटी बनाएर त्यो सेन्टरले गर्ने काम कारबाही चाहिँ कमिटीले गर्ने भनेर चाहिँ ऐनमै व्यवस्था गरेको छ सो टिल द फर्मेसन अफ दिस सेन्टर द कमिटी विल क्यारी अन द वर्क टु बी क्यारिड बाई दिस सेन्टर सो यु क्यान सी द फङ्सन्स ड्युटिज एन्ड पावर इम्पोर्टेन्ट छ है दिस इज इम्पोर्टेन्ट फर एक्जामिनेसन दिस इज इम्पोर्टेन्ट सो यसमा सबै फङ्सन डिटेल्स पावर यु क्यान गो थ्रो द स्लाइडबाट पनि जान सकिन्छ सो इफ यु सी इट्स फङ्सन्स इज रिलेटेड टु रजिस्ट्रेसन अफ कम्पनी फर्म अथवा इन्डस्ट्रीको कुरा छ त्यसपछि लाइकवाइज टु परफर्म फङ्सन्स रिलेटेड टु एप्रुभल अफ फरेन इन्भेस्टमेन्ट अप्रुभल सम्बन्धी आवश्यकता काम कारबाही गर्ने लाइकवाइज लेबर पर्मिटको कुरा आउला विदेशी काम गर्ने मान्छे राख्यो भने पर्मिटको कुरा आउला सो यसले चाहिँ त्यसको पनि फङ्सनको रूपमा काम गर्ने लाइकवाइज भिसा फेसिलिटीको कुरा आउला अनि सेम वाइज चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको कुराहरूमा पनि आउला यसले फङ्सन रोल खेल्ने अनि लाइकवाइज चाहिँ कन्सर्न इन्डस्ट्रीहरूले पाउनुपर्ने डिफ्रेन्ट इन्फ्रास्ट्रक्चरको सुविधा आउला बत्ती पानीको कुरा आउला कम्युनिकेसन मिन्सको कुरा आउला त्यस्तो केसमा कन्सर्न नेपाल सरकारको कन्सर्न इन्टिटीहरूसँग कोअर्डिनेसन गर्ने कुरा छ अनि लाइकवाइज चाहिँ फरेन एक्सचेन्ज प्रिभेलिङ ल अनुसार फरेन एक्सचेन्जको
अप्रुभलको कुरा आउला, त्यसमा पनि यसमा पनि रिक्वायर्ड रोल खेल्ने, अनि प्यानको पर्मानेन्ट एकाउन्ट नम्बरको कुरा नाम छ, त्यसमा पनि त्यो कन्सर्न इन्डस्ट्रीले पाउने भूमिका खेल्ने। लाइकवाइज फेरि एक्सपोर्ट इम्पोर्ट आइडेन्टिफिकेसन नम्बरको कुरा छ, त्यसमा फेसिलिटेसनको काम गर्ने। लाइकवाइज बोर्डले डेलिगेट गरेको काम कारबाही गर्ने। सो वाट इज समन राइटिङ इन द स्क्रिन? सो जोसुकै भए पनि प्लिज डोन्ट राइट अन द स्क्रिन है। सो आई रिक्वेस्ट, यदि कोही लेखिराख्नु भएको छ भने कृपया डोन्ट डु सच वर्क्स है। त्यहाँ स्क्रिनमा यु क्यान राइट अन फर योर अन पर्पस। इफ आई थिङ्क इफ यु आर नट इन्ट्रेस्टेड प्लिज डोन्ट डिस्टर्ब अदर्स है, अरूलाई डिस्टर्ब नगरौँ। त्यो गर्दाखेरि त्यसो नलेखौँ स्क्रिनमा, त्यही त स्क्रिनमा नलेखेकै बेटर है। कृपया सभ्य बनाऊ। सीए भनेपछि चार्टर्ड एकाउन्टेन्ट भनेपछि एउटा सभ्य हो, आफूलाई उपयुक्त लाग्दैन भने अरूलाई प्लिज डोन्ट डिस्टर्ब है। हेरी लेखिरहेछ है। सर यो चेक गर्न मिल्छ नि त कसले लेख्या हो भनेर? सो प्लिज हेर्नु पर्यो, अब मिल्न पर्ने हो। अब जोसुकै भए पनि कृपया इफ यु आर नट इन्ट्रेस्टेड अथवा यहाँ लाग्छ मलाई आउँछ भनेपछि अरू बेटर टु लिभ द मिटिङ, बेटर टु लिभ। फेरि लेख्दैछ बेटर लेट अदर्स लर्न है। ओके, सो लाइकवाइज इफ यु सी द यसको इफ यु सो अब यहाँले अब नलेखिदिनुहोस्, नलेखेपछि हामीले सरी भनेर सबै तर्फबाट सरी ग्रान्टेड नै मानिन्छ, नलेखिदिउँ। अब फेरि लेखी सरीले गर्दा झन् डिस्टर्ब होला प्लिज। ओके, सो इफ यु सी यसमा नेपाल यो एक्ट अन्तर्गतको सेवा सुविधाको कुरा छ, अनि लाइकवाइज अरू प्रिभेलिङ ल अनुसारको सेवा सुविधा छ। सो यसले चाहिँ डिफ्रेन्ट नेपाल गभर्मेन्टको डिफ्रेन्ट एजेन्सीहरूसँग कोअर्डिनेट गरेर सबै सम्बन्धित व्यवसायले उद्योगले पाउनुपर्ने सेवा सुविधा चाहिँ एकै ठाउँबाट पाओस् भनेर अब्जेक्टिभ राखेर नै यसको फर्मेसन गरिएको। नाम नै 1 पोइन्ट अथवा 1 स्टप भनेपछि सबै सेवा सुविधा एकै ठाउँबाट होस् भन्ने नै अब्जेक्टिभ होस्। बाँकी यु क्यान गो इट्स फङ्सन्स एन्ड पावर ड्युटिज एन्ड पावर थ्रोली। अब इक्जाममा क्वेसन आउने सम्भावना पनि रहिरहेको छ, इम्पोर्टेन्ट छ इक्जामको लागि। अब इक्जाममा क्वेसन आउँछ भनेपछि चाहिँ यो 5 मार्क्समा क्वेसन आउँछ सम्भावना हुन्छ यसमा। अब आयो भने नेक्स्ट 10 पोइन्ट भन्दा बढी सकेसम्म नराख्नु होला। यु क्यान गो अप टु 10 पोइन्ट्स, पोइन्ट वाइजमै प्रस्तुत गर्नु होला। यो लामो लेखेर पेज भरेर यो राम्रो हुँदैन। सो यु क्यान गो प्रेजेन्ट पोइन्टली म्याक्सिमम 10 पोइन्ट्समा हुने गरी। अर्को सिक इन्डस्ट्रीको कुरा छ। दिस इज भेरी इम्पोर्टेन्ट है। आइदर इट कुड बी द क्याप 2 लेभल होस् अथवा क्याप 3 लेभल होस्, दिस इज भेरी इम्पोर्टेन्ट है। सो यसमा कन्सेप्चुअली बुझ्नु धेरै आवश्यक छ। अब सिएमा जेनरली यो सेक्सनबाट चाहिँ केस बेस्ड क्वेसन आउँछ। यु विल बी गिभन केस बेस्ड क्वेसन। अब डाइरेक्टली डिफाइन सिक इन्डस्ट्री भनेर क्वेसन आउने सम्भावना कम हुन्छ चार्टर्ड एकाउन्टेन्सीमा। सो यु विल बी गिभन डिफरेन्ट केसेस and according to that cases and the requirement and the relevant provision of the act, you would need to identify whether it falls into the sick industry or not भनेर है। सो यसमा सिक इन्डस्ट्रीको क्यारेक्टरिस्टिक्स दिएको छ है। सो यसले 3टा क्यारेक्टरिस्टिक्स दिएको छ। इफ यु सी, सो यसमा 3टा बुलेटमा मेन्सन गरिएको छ। यो सबै फेजबाट पास भयो भने, गुज्रियो भयो भने बल्ल कुनै पनि इन्डस्ट्री सिक इन्डस्ट्रीमा क्लासिफाई हुन्छ है। सो कुनै इन्डस्ट्रीले म सिक इन्डस्ट्री भए, म अपरेसन गर्न सक्दिनँ, म फाइनेन्सियल प्रब्लममा छु भन्ने बित्तिकै कोही पनि सिक कहलाउँदैन कानुन अनुसार, यो ऐन बमोजिम। सो प्लिज लेट्स फोकस द क्राइटेरिया है। सो फर्स्ट क्राइटेरिया के भन्दैछ? सो एभ्री क्राइटेरिया, 3टा क्राइटेरिया आई हेभ प्रेजेन्टेड इन द बुलेट। सो 3टै क्राइटेरियालाई नै फोकस गर्नु होला। So first, what it is emphasizing that industry is being operated for a minimum period of 5 years from the commencement of its commercial production or transaction. So भन्न खोजेको के हो चाहिँ इन्डस्ट्री चाहिँ 5 years देखि कम्तीमा 5 years मा चाहिँ उ चाहिँ आफ्नो कमर्सियल प्रोडक्सन और ट्रान्जेक्सन क्यारी आउट गरिरहेको छ भन्न खोजे। सो इन्डस्ट्रीको मिनिमम लाइफ पनि के छ, 5 years त हुनै पर्यो भन्ने कुरा राखिदिएको छ मिनिमम कमिटमेन्ट भएको उसको ड्युरेसन चाहिँ। एन्ड लाइकवाइज फेरि के छ भन्दाखेरि प्रोडक्सन लेभल चाहिँ 30% or less than total production क्यापासिटीको कुरा गर्छ है। एन्ड फेरि अगेन इट इज फोकसिङ द्याट जुन 30% or less than 30% प्रोडक्सन लेभलमा छ, लास्ट कन्जेक्युटिभ 3 years को कुरा गरेर चाहिँ इट इज फोकसिङ कन्जेक्युटिभ भन्ने वर्ड छ। मिस्टर गणेश याद गर है, कन्जेक्युटिभ वर्ड फोकस गरेर चाहिँ लगातार पछिल्लो 3 वर्षमा उसको प्रोडक्सन क्यापासिटी 30% और लेस देन टोटल प्रोडक्सन क्यापासिटीमा गुज्रिरहेको अवस्था हुनु पर्यो।
फेरि अगेन त्यसमा उसले के फोकस र त्यो अवस्था जुन अवस्था आइपुग्यो 30% लेस देन 30% टोटल प्रोडक्सन क्यापेसिटी त्यो अवस्था आउनुमा चाहिँ म्यानेजमेन्टको पनि कुनै डिफल्ट अर विकनेस हुनु भएन म्यानेजमेन्टको कमी कमजोरीको कारण पनि हुनु भएन त्यो सर्कमस्टेन्सेस भनेको बियोन्ड कन्ट्रोल हुनु पर्यो म्यानेजमेन्टको बियोन्ड कन्ट्रोल बियोन्ड एनी विकनेस अथवा डिफल्ट भइकन 30% लेस देन 30% मा आउनु पर्यो क्यापेसिटी र त्यसपछि पनि कन्जेक्युटिभ 3 इयर्स मा चाहिँ लसमा अपरेट भइरहेको छ भनेपछि सो यु निड टु सी एक्जाममा दिएको क्वेसनमा यो सबै क्राइटेरिया मिल्छ कि मिल्दैन दिएको क्वेसन सबै क्राइटेरिया मिल्छ मिल्दैन सब एनालाइज गर्नुपर्ने हुन्छ है अब फेरि सबै क्राइटेरिया मिल्दैमा म सिक इन्डस्ट्री भयो है आई विल डिक्लेयर भनेर पाइँदैन फेरि अगेन कानुनले के भन्छ भन्दाखेरि त्यो डिक्लेयर गर्ने अथोरिटी इज द नेपाल गभर्नमेन्ट त्यो क्राइटेरिया भइसकेपछि पुरा भएपछि नेपाल गभर्नमेन्टले चाहिँ तोकिएको क्राइटेरियामा चाहिँ प्रोसिजर फुलफिल गरेर सिक इन्डस्ट्री डिक्लेयर गर्न सक्ने भनेर व्यवस्था गरेको सो इट इज द अथोरिटी that is the Nepal government to declare a industry a sick industry industry आफै म यो लक्षणमा आयो लक्षणमा गुजरे म बिरामी इन्डस्ट्री भयो सिक इन्डस्ट्री भयो भन्ने कुरा चाहिँ इट क्यान डिक्लेयर इट इज द अथोरिटी that is vested with the Nepal government to declare it as a sick industry so this is very important है यसमा चाहिँ एक्जाममा डाइरेक्टली व्हाट इज सिक इन्डस्ट्री भनेर स्टेट क्वेशन आउँदैन केस बेस्ड क्वेशन आउँछ है सो क्वेशन एक्जाममा यदि केस बेस्ड क्वेशन आउँछ भनेपछि अब 4-5 लाइनको एक्जाम्पलमा इन्डस्ट्रीको नाम आउला उसको सर्कमस्टेन्सेस देला यति वर्ष अपरेसनमा आएको यति प्रोडक्सन लेभलमा छ त्यसपछि अरु इन्फर्मेसन देला अनि त्यसपछि आउला please give your opinion or class whether the industry is a sick industry or not one question आउला so in that case first what you need to focus first you need to focus on the relevant provision of the act sick industry को relevant provision राख्नु पर्यो कानुन राख्नु पर्यो what is there and after that you need to present the scenario given in the question त्यसपछि क्वेशन मा दिएको सिनारियो लाई एनालाइज गर्ने अनि सिनारियो लाई सिक इन्डस्ट्री को डेफिनेसन सँग नाउ यु नीड टु एनालाइसिस and after that you need to compare whether the given industry in the question satisfies all that criteria or not so if it satisfies all that criteria and finally you need to conclude that अब त्यसपछि पनि क्राइटेरिया मिलेपछि यस इट इज अ सिक इन्डस्ट्री पनि डोन्ट राइट त्यसपछि पनि डाइरेक्टली नलेख्नु यस इट इज अ सिक इन्डस्ट्री भनेर न सो आफ्टर दैट इफ इट satisfies all that criteria is then that if it satisfies all the criteria in that circumstances Nepal government may on different prescribed criteria and procedures declare it as a sick industry किन भनेपछि इन्डस्ट्रीले आफै डिक्लेयर गर्ने अथोरिटी छैन त्यो अथोरिटी चाहिँ नेपाल गभर्नमेन्टलाई मात्रै हो सो ट्याक्टफुली यसको प्रेजेन्टेसन हुनु पर्छ है त ठीक छ लोकेश सब ठीक छ सर है सो एक्जाममा केस बेस्ड क्वेशन आउँछ यस्तो केसमा केस बेस्ड क्वेशन आइसकेपछि क्वेशन राम्रोसँग पढ्ने एकचोटी दुईचोटी पढ्ने बरु त्यसपछि चाहिँ ऐनको व्यवस्था के छ त त्यो व्यवस्था राख्ने अनि त्यसपछि क्वेशनलाई दिएको सिनारियो क्वेशनलाई ऐनको व्यवस्थासँग यसमा यु निड टु एनालाइज त्यसपछि यो क्राइटेरिया मिट गर्छ भनेपछि फाइनली यु निड टु कन्क्लुड दैट if it meets the criteria then you can say that Nepal government may declare such industry as a sick industry अब criteria meet नगरेपछि hence it cannot be declared as a sick industry पनि directly राख्दा हुन्छ यदि criteria मिल्दैन पनि है Okay, so the act has also given different classification of sick industry. Sick industry classification पनि दिएको छ. So prescribed criteria को आधारमा अब नाउ कुरा आउला prescribed criteria के हो भनेर त्यो criteria जुन बेला industrial rule बन्छ नयाँ industrial rule त्यो rule मै prescribe हुन्छ कस्तो इन्डस्ट्रीलाई चाहिँ full sick industry भन्ने sick industry likely to be sick industry जस्तै मान्छेको बिरामी पनि त भक्कर बिरामी हुल्ला बिरामी अथवा एकदम चिकित्सा बिरामीको कुरा आउला लाइक सेम इन द सेम वे इन्डस्ट्रीलाई पनि डिफरेंट प्रिस्क्राइब क्राइटेरिया को आधारमा फुल्ली सिक इन्डस्ट्री लाइकली टु बी सिक इन्डस्ट्री रूपमा क्लासिफाई गर्न सकिने भन्ने व्यवस्था गरेको छ है जस्ट यो नाम चाहिँ याद राख्नु पर्यो यो डिफरेंट क्याटेगोरी अफ सिक इन्डस्ट्री त यसको क्लासिफिकेसन याद राख्नु भेरी सिम्पल छ यसमा केही हार्ड एन्ड फास्ट रुल केही छैन है Now comes the sick industry like के exemption facilities र concession को कुरा आउँछ this is important है यो very important छ है okay this is important है अब त्यसपछि त्यही 5 मार्क्स को क्वेशन मा सिक इन्डस्ट्रीलाई नेपाल के फ्यासिलिटिज कन्सेसन्स छ भन्ने कुरा पनि सोध्न सकेला 5 to 7 मार्क्स को क्वेशन मा 5 मार्क्स मा पनि सो इन दैट केस अब सिक इन्डस्ट्री क्लासिफाई भइसकेपछि
कन्सर्न सिक इन्डस्ट्रीले प्रिपेयर गरेको प्रोजेक्ट प्रपोजल अथवा मिनिस्ट्रीले स्टडी गरेको अध्ययन अनुसार चाहिँ यदि त्यो इन्डस्ट्रीलाई चाहिँ नेपाल गभर्नमेन्टले आवश्यकता अनुसारको फेसिलिटी एक्जाम्सन कन्सेसन दिन्छ भनेपछि त्यो इन्डस्ट्री चाहिँ अपरेट हुन सक्छ भनेपछि आवश्यकता अनुसार केही पिरियडको लागि चाहिँ दिन सकिने भन्ने व्यवस्था गरेको सो एक्टले चाहिँ यही दिने यही ट्रिटमेन्ट दिने भनेर व्यवस्था गरेको छैन सो ऐनले के व्यवस्था गरेको छ भन्दाखेरि चाहिँ इन्डस्ट्रीलाई कन्सर्न सिक इन्डस्ट्रीको आफ्नै प्रोजेक्ट प्रपोजल अनुसार अथवा मिनिस्ट्रीले गरेको स्टडी अनुसार त्यो इन्डस्ट्रीलाई चाहिँ केही एक्जाम्सन फेसिलिटिज कन्सेसन दिँदाखेरि चाहिँ अपरेट हुन सक्छ भनेपछि नेपाल गभर्नमेन्टले त्यस्तो केसमा सर्टेन पिरियडको लागि त्यसलाई केही फेसिलिटी कन्सेसन दिन सक्ने भन्ने व्यवस्था छ है अनि अर्को फेरि के छ भन्दाखेरि यदि कुनै सिक इन्डस्ट्रीलाई अपरेसन गर्नको लागि कुनै कोअपरेटिभ अर्गनाइजेसनले कुनै प्रपोजल पेश गर्छ अथवा कुनै कोअपरेटिभले नै अपरेट गर्न खोज्छ भनेपछि त्यस्तो केसमा पनि चाहिँ आवश्यकता महसुस भयो भने कोअपरेटिभलाई नै सिक इन्डस्ट्रीको म्यानेजमेन्ट ह्यान्डओभर गर्न सकिने म्यानेजमेन्टको लागि चाहिँ दिन सकिने भनेर व्यवस्था गरेको छ है अनि फेरि फाइनल्ली चाहिँ के गर्नेको छ कन्सर्न सिक इन्डस्ट्रीहरूको रिकन्स्ट्रक्सन अथवा डाइभर्सिफिकेसनको लागि चाहिँ इम्पोर्ट गर्दाखेरि लाग्ने इम्पोर्टमा लाग्ने ड्युटी फी र ट्याक्सहरू चाहिँ फुल्ली अथवा पार्सली चाहिँ वेभ गर्न सकिने एक्जाम गर्न सकिने भनेर व्यवस्था गरेको छ सो इफ यु सी लास्टमा हेर्ने हो भने इट इज फोकसिङ अन इम्पोर्टको कुरामा फोकस गरिरहेछ है इम्पोर्टमा लाग्दाखेरि भ्याट कस्टम र एक्साइज चाहिँ वेब फुल्ली इट कुड बी फुल्ली अर पार्सली वेब गर्न सकिने कुरा छ अब लोकल पर्चेसमा वेब गर्ने कुरा गरेको होइन फाइनल्ली चाहिँ इम्पोर्टको कुरा मात्रै गरेको छ है गणेश के डिस्कस गर्ने यसमा हैन सर सो लास्टको कुरा फोकस गरौँ है मैले हाइलाइट पनि गर्दैछु रेड इङ्कमा इम्पोर्टलाई फोकस गरेको छ इम्पोर्ट गर्दाखेरि लाग्ने ट्याक्सहरू ड्युटीहरू फीहरूमा चाहिँ फुल्ली अथवा पार्सली चाहिँ रिबेट दिन सकिने भन्ने कुरा छ है अब सेक्सन 40 नेक्स्ट कम्स अबाउट पनिशमेन्ट एन्ड अपिलको कुरा छ है अब सेक्सन 43 मा पनिशमेन्टको व्यवस्था गरेको छ यु क्यान गो एक्टमा डाइरेक्टली थ्रोली जान सकिन्छ प्रिभियस एक्ट र अहिले एक्टमा पनिशमेन्ट सेक्सनमा देयर इज अ कपल अफ चेन्जेस डिफ्रेन्ट चेन्जहरू छ सो देयर आर डिफ्रेन्ट क्लास देयर आर डिफ्रेन्ट क्याटेगोरिज अफ नन कम्प्लायन्सेस छ नन कम्प्लायन्स अनुसारको डिफ्रेन्ट पनिशमेन्ट पनि तोकिएको छ रेस्पेक्टिभ सेक्सनमा सब सेक्सनमै ओके यु क्यान गो डाइरेक्टली थ्रु द्याट सेक्सन 43 मैले यहाँ लामो लिस्ट भएको कारणले गर्दा मैले प्रस्तुत गरिनँ अब सेक्सन 44 मा के भनेको छ भन्दाखेरि फेरि पनिशमेन्ट तोक्ने सेक्सन 43 हो अब पनिशमेन्टमा इन्डस्ट्रीको क्याटेगोरी अनुसार छ पनिशमेन्ट के इट इज सो मेजोरिटी अफ द पनिशमेन्ट आर provided according to the category of the industries it is different for micro enterprise different for cottage industry likewise different for small medium or large industry को फरक category अनुसारको फरक पनिशमेन्ट तोकेको छ अब त्यो कन्सर्न पनिशमेन्ट कसरी उठाउने त भन्ने कुरामा चाहिँ सम्बन्धित नेपाल सरकारको ड्यू अनुसार सो इट्स आर रिकभर्ड एज ड्यू अमाउन्ट अफ नेपाल गभर्नमेन्टको बाँकी रकमको रूपमा उठाउने भन्ने कुरा छ सेक्सन 44 मा त्यो प्रोभाइड गरेको छ अनि फेरि सेक्सन 45 मा अपर्चुनिटी अफ हियरिङको कुरा छ सुनवाईको मौका छ सो यो कानुनको जनरल प्रिन्सिपल नै हो कसैले पनि पनिशमेन्ट दिनुभन्दा अगाडि उपयुक्त सुनवाईको मौका अपर्चुनिटी अफ हियरिङ दिनुपर्छ भनेर सामान्य सिद्धान्त सो यहाँ पनि लागू हुन्छ सिधै पनिशमेन्ट तोक्नु दिन मिल्दैन पनिशमेन्ट भन्दा अगाडि किन पनिशमेन्ट दिनु हुँदैन सफाई पेश गरौँ भनेर कानुनी आधार यहाँ पनि लागू नै हुन्छ अनि अर्को सेक्सन 46 छ अपिलको कुरा छ है पुनरावेदनको कुरा छ सो अब पनिशमेन्ट तोक्ने एन्टिटी निकायले पनिशमेन्ट तोकिसकेपछि अथवा पनिशमेन्ट लाइसकेपछि सम्बन्धित उद्योगलाई कुनै सुनवाई हुने कि नहुने त्यसको रेमेडी छ कि छैन भन्ने व्यवस्था गरेको छ सो सेक्सन 46 मा रेमेडीको कुरा गरेको छ कानुनी उपचारको कुरा गरेको छ अब सेक्सन यो च्याप्टर अन्तर्गतमा जति पनि फाइन पेनल्टी तोकिएको छ अथवा फाइन पेनल्टी लिभाइ गरिएको छ त्यसको डिसिजनको एगेन्स्टमा चाहिँ 35 डेज भित्र हाई कोर्टमा एपिल गर्न पाइने भनेर लिगल प्रोभिजन राखेको छ सो इफ एनीवन इज सेटिस्फाइड अगेन्स्ट द पनिशमेन्ट प्रोभाइडेड इन दिस च्याप्टर
appeal can be filed to the High Court within 35 days है. So 35 दिनको कुरा छ. के को 35 दिनको कुरा आउला फेरि चाहिँ आफूले पनिशमेन्ट इम्पोज गरेको जानकारी पाएको 35 दिनभित्र हाई कोर्टमा केस फाइल गर्न सकिने भन्ने व्यवस्था छ. अर्को कुरा आउँछ फेरि लास्टमा फेरि के कुरा गर्छ भन्दा कुन निकायले फैसला गरेको हो, पनिशमेन्ट तोकेको हो, त्यो कुन त्यसको एगेन्स्टमा कुन लेभलको कोर्टमा कहाँनिर केस फाइल गर्ने भन्ने व्यवस्था छ फेरि लास्ट फाइनली. सो अब कन्सर्न कुन लोकल लेभल इन्डस्ट्री रेजिस्ट्रेसन बोर्डहरूले फेरि स्थानीय तहमै अब उद्योग दर्ता हुने पनि व्यवस्था हुन्छ स्थानीय प्रदेश सरकारको ऐन अन्तर्गत बनिसकेपछि. सो त्यस्तो केसमा यदि स्थानीय निकायले नै कुनै त्यस्तो फाइन पेनल्टी तोकेको छ अथवा लिभाइ गरेको छ भने स्थानीय तहको केसमा लोकल लेभल इन्डस्ट्री रेजिस्ट्रेसन बोडीको केसमा चाहिँ कन्सर्न डिस्ट्रिक्ट कोर्टमा केस फाइल गर्न मिल्ने भनेर व्यवस्था गरेको छ. अनि यदि प्रदेशकै प्रोभिन्सकै इन्डस्ट्री रेजिस्ट्रेसन बोडी अथवा डिपार्टमेन्टले फाइन पेनल्टी तोकेको छ भने यसको डिसिजनको एगेन्स्टमा चाहिँ कन्सर्न हाई कोर्टमा जान सकिने भनेर व्यवस्था गरेको छ. यो सेक्सन 46 चाहिँ याद राखौँ है. सेक्सन 46 ले बढी फोकस गरौँ है. अपिल गर्ने निकाय कुन हो भनेर चाहिँ सेक्सन 46 ले बढी फोकस गरौँ है. अर्को इन्डस्ट्री एन्ड इन्भेस्टमेन्ट प्रमोसन फन्डको व्यवस्था गरेको छ. पुरानो 73 को एक्टमा पनि केही व्यवस्था थियो यसमा. त्यही व्यवस्थालाई अलि परिमार्जित गरेर केही एडिसन्स ल्याएको छ यो सेक्सनमा. सो दिस इज इम्पोर्टेन्ट फर एक्जाम. यो एक्जामको लागि इम्पोर्टेन्ट छ जुनसुकै लेभल भए पनि क्याप 2 क्याप 3 को लागि भए पनि 5 to 7 मार्क्सको लागि. अब यसमा नेपाल गभर्नमेन्टले चाहिँ इन्डस्ट्रीहरूको प्रमोसन र प्रोटेक्सनको लागि चाहिँ इन्डस्ट्री एन्ड इन्भेस्टमेन्ट प्रमोसन फन्डको व्यवस्था गरेको छ. सो द नेपाल गभर्नमेन्टले फन्ड इस्टाब्लिस गर्ने व्यवस्था प्रोभिजन छ फर द पर्पज अफ प्रमोसन एन्ड प्रोटेक्सन अफ इन्डस्ट्रियल इन्भेस्टमेन्ट अफ द कन्ट्री. नेपाल गभर्नमेन्टले फन्ड राख्ने मेन्टेन गर्ने व्यवस्था गरेको छ. सो फन्ड भइसकेपछि फन्डको सोर्सको कुरा आउँछ है. सो वाट इज द एमाउन्ट अफ द सोर्स अर वाट एमाउन्ट शल बी क्रेडिट इन द फन्ड भन्ने कुरा आउला. सो त्यस्तो केसमा फन्डको सोर्स के त, पैसाको सोर्स के. सो यु क्यान सी दिस सोर्सेस. नेपाल गभर्नमेन्टबाट कुनै फन्ड आउन सक्ला, त्यो फन्ड पनि त्यो एमाउन्ट पनि यही फन्डमा क्रेडिट हुने भन्ने व्यवस्था छ. लाइकवाइज डोमेस्टिक अर्गनाइजेसन इन्स्टिट्युसन अर पर्सनबाट रिसिभ गरेको एमाउन्ट पनि राखिने व्यवस्था छ. सो 3rd नम्बरको बुलेट हेर्ने भने यो लामो छ. यो के भन्न खोजिएको भन्दा खोजी चाहिँ 2073 को इन्डस्ट्रियल एन्टरप्राइज एक्ट अन्तर्गत त्यो एक्टमा चाहिँ डिफ्रेन्ट फन्डको व्यवस्था गरेको थियो. जस्तै माइक्रो कटेज एन्ड स्मल इन्डस्ट्री डेभलपमेन्ट फन्डको कुरा थियो, भेन्चर क्यापिटल फन्डको कुरा थियो, टेक्नोलोजी डेभलपमेन्ट फन्डको कुरा थियो, इन्डस्ट्रियल इन्भेस्टमेन्ट प्रिजर्भेसन एन्ड प्रमोसन फन्डको कुरा थियो, चिक इन्डस्ट्रिज रिभाइभल रिकन्स्ट्रक्सन एन्ड म्यानेजमेन्ट फन्ड थियो, वुमन इन्टरप्रेन्योरसिप डेभलपमेन्ट फन्ड थियो. सो 2073 अन्तर्गतको एक्ट अनुसार यो फन्डहरू व्यवस्था गरेको थियो त्यतिखेरको ऐनले. सो त्यतिखेरको ऐनले है. सो त्यो ऐनमा जे जति ब्यालेन्स एमाउन्ट थियो, जे जति एमाउन्ट फन्डमा ब्यालेन्स थियो, त्यो फन्डको पैसा चाहिँ यो एक्ट आएपछि यो फन्डमा जम्मा गर्ने भनेर व्यवस्था गरेको छ. सिम्पली के याद राख्ने भन्दाखेरि 3rd नम्बरमा के कुरा मेन्सन गर्न खोजेको हो भन्दाखेरि 2073 एक्ट अन्तर्गत डिफ्रेन्ट फन्डको व्यवस्था थियो. त्यो फन्डको ब्यालेन्स अमाउन्ट चाहिँ यो एक्ट अन्तर्गतको इन्डस्ट्री एन्ड इन्भेस्टमेन्ट प्रमोसन फन्डमा चाहिँ सबै एमाउन्ट ट्रान्सफर गर्ने भन्न खोजेको हो. अनि फाइनली चाहिँ कुनै बाइलेटरल अथवा मल्टिलेटरल ग्रान्ट एसिस्टेन्सको एमाउन्ट आउँछ अथवा फरेन गभर्नमेन्ट इन्टरनेसनल इन्स्टिट्युसनबाट कुनै एमाउन्ट डोनेसन ग्रान्ट आउँछ भने यो फन्डमा क्रेडिट गर्ने कुरा गर्नुपर्छ. र फेरि कानुनले के व्यवस्था गरेको छ, विदेशी सोर्स अथवा विदेशी गभर्नमेन्ट अथवा इन्टरनेसनल इन्स्टिट्युसनबाट पैसा लिनुभन्दा अगाडि, ग्रान्ट लिनुभन्दा अगाडि नेपाल गभर्नमेन्टको पर्मिसन रिक्वायर हुने भनेर व्यवस्था गरेको छ. सो दिज आर द सोर्स अफ द अमाउन्ट अफ द फन्ड. अब सोर्स भइसकेपछि फन्डको युटिलाइजेसनको कुरा आउँछ. त्यो फन्डको पैसा कहाँ युटिलाइज गर्न पाइने भन्ने कुरा छ. सो एक्ट हेज गिभन स्पेसिफिकली द places or specifically the grounds where the amount is to be used, the source can be utilized. So if you see यहाँ चाहिँ approved annual so fund भएपछि त्यहाँ बजेटको कुरा आउँछ, प्रोग्रामको कुरा आउँछ. सो approved program and बजेटको आधारमा चाहिँ यो ठाउँमा युज गर्न पाइने भनेर व्यवस्था गरेको छ. सो it can be, the amount can be used in
डेभलपमेन्ट अफ माइक्रो इन्टरप्राइजको डेभलपमेन्टमा कटेज एन्ड स्मल इन्डस्ट्रिजकोमा डेभलपमेन्टमा इट क्यान बी युज लाइक टेक्नोलोजी डेभलपमेन्ट इट क्यान बी युज लाइकवाइज इन्डस्ट्रियल प्रमोसनमा युज गर्न सकिन्छ रिसर्जेन्स रिकन्स्ट्रक्सन एन्ड म्यानेजमेन्ट अफ सिक इन्डस्ट्री अनि वुमेन इन्टरप्रेनरसिप डेभलपमेन्टमा चाहिँ यो फन्डको पैसा युज गर्न पाइन्छ अन द बेसिस अफ अप्रुभ प्रोग्राम एन्ड बजेटको आधारमा अब एक्जामको लागि चाहिँ तीनटा कुरा याद राख्नु पर्यो तीनटा एस्पेक्टले कुन एस्पेक्टले इस्टाब्लिसमेन्ट अफ द फन्डको इस्टाब्लिसमेन्ट नेपाल गभर्नमेन्टले गर्ने हो त्यसपछि व्हाट इज द पर्पस यसको मेन पर्पस चाहिँ इन्डस्ट्रियल इन्भाइरोमेन्टको इन्डस्ट्रियल इन्भाइरोमेन्ट प्रमोसन र प्रोटेक्सनको लागि हो त्यसपछि फन्ड भनेपछि सोर्सको कुरा आउँछ अब यो फन्डमा कहाँबाट पैसा आउँछ त भन्ने कुरा हेर्दाखेरि यु शुड स्टडी द 4 सोर्सेस 4वटा सोर्स स्टडी गरौँ अब त्यसपछि फन्डको सोर्स पछि चाहिँ फन्ड युटिलाइज कहाँ हुने त सो द एक्ट हेज प्रोभाइडेड इट्स प्रिस्क्राइब्ड युटिलाइजेसन सेक्टर नै तोकिदिएको छ यो ठाउँमा सेक्टरमा इन्भेस्टमेन्ट गर्न पाइने युटिलाइज गर्न पाइने भन्ने कुरा व्यवस्था गरेको छ सो यदि एक्जामिनेसन चाहिँ लामो एन्सर नबनाइकन ट्याक्टफुल्ली प्रेजेन्ट गर्नु उपयुक्त हुन्छ त्यो रिसर्जेन्स भन्ने एकचोटि भनिदिनुस् न रिसर्जेन्स भनेको यो उत्थान गर्ने भन्न खोजेको हो जस्तै उलाई के कुनै एउटा कुनै व्यक्ति एकदम बिरामी छ हस्पिटलमा उलाई एकदम बिरामी छ भनेपछि गएर टेन्सन नलिऊ एभ्रिथिङ विल बी फाइन आई एम हियर भनेर आश्वासन दिनु भनेर भन्न खोजेको कि जस्तै सिक इन्डस्ट्रीहरु सिकमै छ भनेपछि अब इन्डस्ट्रियलिस्टलाई टेन्सन होला तनाव होला अब त्यस्तो केसमा उलाई चाहिँ आवश्यकता अनुसार चाहिँ नेपाल गभर्नमेन्ट अथवा यो एक्टले चाहिँ उलाई सुधार अथवा उलाई चाहिँ सिकबाट चाहिँ सिकको पोजिसनबाट रिभाइभ गर्नेतिर युजफुल काम गर्ने भन्न खोजेको सर मोटिभ होप बनाएन सर यस यस भेरी गुड यस एकदम ब्युटिफुल्ली होप दिने भन्न खोजे यस होप जस्तै हस्पिटलमा कोही साथी बिरामी भएर टेन्सनमा छ अब बाँच्छु बाँच्दैन भनेर कोही नजदिकको साथी अथवा फ्यामिली मेम्बरले यसो गएर टाउकोमाथि हात राखेर सुमसुमायो भने सब थोक ठीक हुन्छ आई विल टेक केयर अफ यु भनेपछि उसलाई आश हुन्छ नि त होइन अब म माथि ऊ ठीक हुन्छ भनेर होइन सेम दिस इन्डस्ट्री केसमा पनि त्यही भन्न खोजेको है हस् सर थ्यांक यू अर्को छ कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी यो सीएसआर को कुरा छ दिस इज इम्पोर्टेन्ट फर एक्जाम है जुनसुकै लेभल भए पनि क्याप 2 और क्याप 3 एक्जामको लागि इम्पोर्टेन्ट छ 5 मार्क्स को लागि है ओके सो पुरानो एक्टमा पनि यो सेक्सन थियो यसमा केही अमेन्डमेन्ट मात्रै छ पुरानो एक्ट र यो सेक्सन नयाँ एक्टमा सो अल अफ यु नो सबैले थाहा भएकै कुरा हो इन्डस्ट्री कुनै पनि सोसाइटीमै अपरेट हुन्छ सोसाइटीमै आफ्नो प्रोडक्सन गर्छ सोसाइटीमै आफ्नो माल सामान बेच्छ सोसाइटीमै प्रफिट गर्छ सो लाइकवाइज इन्डस्ट्री सोसाइटीमा अपरेट गर्दा गर्दै सोसाइटीमा के कस्ट पनि इन्कर गरेर आउँछ डाइरेक्टली पोल्युसनको रूपमा वाट इन डिफरेन्ट फर्मको रूपमा कस्ट इन्कर गरेर आउँछ सो सोसाइटीमै अपरेट हुने सोसाइटीमै फर्स्ट आउने सोसाइटीमै रहिसकेपछि एउटा नर्मल कर्तव्य पनि हुन्छ इन्डस्ट्रीले चाहिँ आफूले कमाएको आर्जन गरेको केही अमाउन्ट चाहिँ समाजको विकासमा समाजको फाइदाको लागि खर्च गरौँ भनेर यो सामाजिक दायित्व नै को रूपमा पनि आउँछ सो त्यो मध्यनजर गरेर पहिला पनि इन्डस्ट्रियलले गर्ने त गरेको हुन्थे तर पहिलाको सीएसआर के थियो आफ्नो रिक्वायरमेन्ट अनुसारको कुरा आउँथे इच्छाको कुरा आउँथ्यो इच्छा भएपछि गर्ने इच्छा नहुने नगर्ने भन्ने कुरा आउँथ्यो सो अब कानुनी रूपमै सीएसआर रेस्पोन्सिबिलिटी तोकिदिएको छ इन्डस्ट्रीको लागि सो यसमा रिक्वायरमेन्टको कुरा छ कसको लागि लागू हुने भन्ने कसलाई एप्लिकेबल हुने भनेर ऐनमा व्यवस्था गरेको छ सो यसमा टेक्टफुली स्टडी गर्दा र एक्जाममा क्वेसन सोध्छ टेक्टफुली प्रेजेन्ट गरौँ सो यो कसलाई लागू हुने त सबै इन्डस्ट्री लागू हुँदैन ऐनले व्यवस्था गरेको छ मिडियम इन्डस्ट्री लार्ज इन्डस्ट्री मिडियम लार्ज इन्डस्ट्री और कटेज और स्मल इन्डस्ट्री जसको एनुअल टर्नओभर मोर देन 15 करोड छ त्यस्तो केसमा लागू हुने अब कति अमाउन्ट एलोकेट गर्ने त भन्नमा चाहिँ प्रिभियस एक्ट 2073 को एक्टले चाहिँ 1% अफ एनुअल प्रफिट भन्ने वर्ड राखेको थियो प्रिभियस एक्टमा के थियो 1% अफ एनुअल प्रफिट भन्ने शब्द थियो अब त्यो एनुअल ग्रस हो कि नेट प्रफिट भन्ने कुरा डाउट थियो कन्फ्युजन थियो सो अहिलेको एक्टले चाहिँ 1% of annual net profit राखिदिएको छ सो प्रिभियस एक्टले डिफाइन गरेको थिएन whether it is a gross profit or net profit so this current act has clearly specified 1% of annual net profit भनेर है सो एनुअल प्रफिट को नेट प्रफिट को 1% चाहिँ सीएसआर को लागि चाहिँ पैसा छुट्याउने भनेर ऐनले व्यवस्था गरेको छ अब अमाउन्ट को युटिलाइजेसन को कुरा गरेको छ सो अमाउन्ट चाहिँ यसमा एनुअल प्लान र प्रोग्रामको आधारमा तोकिएको सेक्टरहरुमा खर्च गर्ने भनेर छ अब जस्तै त्यसको रूपमा डिफरेन्ट इन्ट्रीहरुले कहीं जस्तै
इफ यु सी कसैले बाटोहरूमा रुख रोपेको देखिन्छ, कहीँ चाहिँ डिफ्रेन्ट इन्फ्रास्ट्रक्चर पनि बनाएको देखिन्छ। सो वाट एभर बी अब यसमा पनि रुल बन्ला, भोलि रुल बनेपछि कस्तो ठाउँमा खर्च गर्न पाइने भनेर रुलमा व्यवस्था हुन्छ, अनि त्यही प्रिस्क्राइब सेक्टरमा चाहिँ खर्च गर्ने भन्ने कुरा छ एनुअल प्लान र प्रोग्रामको आधारमा। अब रिपोर्टिङको कुरा पनि व्यवस्था गरेको छ। अब कन्सर्न इन्डस्ट्रीले चाहिँ यो CSR को रूपमा चाहिँ जति अमाउन्ट एलोकेट गरेको हो त्यसको चाहिँ रिपोर्टिङको कुरा गरेको छ है। अब के प्रोग्राममा खर्च गरियो, के प्रोग्राम सञ्चालन गरियो, अमाउन्ट कति युटिलाइज गरियो। सो फिस्कल इयर सकेको 6 months भित्र चाहिँ कन्सर्न आफ्नो इन्डस्ट्री रजिस्ट्रेसन बडीमा चाहिँ रिपोर्टिङ गर्ने व्यवस्था गरेको छ। सो इट निड्स टु रिपोर्ट विदिन द 6 months अफ expiry of the fiscal year regarding the utilization and the utilization of the approved CSR budget. अब त्यसपछि ऐनमै पनि व्यवस्था गरिदिएको छ। के व्यवस्था छ भन्दाखेरि CSR को लागि जति पनि एलोकेट गरियो खर्च, सो CSR को लागि एलोकेट गरेको अमाउन्ट चाहिँ इन्कम ट्याक्स पर्पजको लागि चाहिँ डिडक्सन गर्न पाउने भनेर व्यवस्था पनि गरेको छ। आई होप इन्कम ट्याक्सले पनि त्यही अनुसारले इन्कम ट्याक्समा पनि व्यवस्था गर्ला डिडक्सनको लागि है। सो इज देयर एनी डिस्कसन के गरौँ लोकेश यसमा? अदरवाइज इट इज भेरी सिम्पल र भेरी इम्पोर्टेन्ट फर एक्जाम। सो यो त ठीक छ, एक्जामलाई इम्पोर्टेन्ट छ है। दिस इज इम्पोर्टेन्ट फर एक्जाम। 5 marks को क्वेसन आउने सम्भावना हुन्छ। त्यसमा आउँदाखेरि लामो नबनेकन कानुनी प्रोभिजनलाई इलाबोरेट गर्ने है। सर कति सेक्सन हो यो? सेक्सन 4 कति हो यो CSR? इसको सेक्सन मस्ट प्रोबेबली इसको सेक्सन नम्बर 54 हो यो है। सेक्सन 54 हो। हस्, थ्यांक यू। अनि अघि हामीले सुरुमै स्टार्टिङमै केही ब्याकग्राउन्डमै भनेको थियौँ। अब यो कानुन ल्याउनुको मेन उद्देश्य चाहिँ अब प्रदेश सरकारको संरचना छ, त्यसपछि स्थानीय सरकारको संरचना छ, सम्बन्धित व्यक्तिलाई इन्डस्ट्रिजलाई चाहिँ आफ्नो ठाउँमै इन्डस्ट्री सम्बन्धी सेवा सुविधाहरू काम कारबाही होस् भनेर उद्देश्यलाई नै ऐनमा परिमार्जन गरिएको हो। ऐनलाई परिमार्जन गरेर नयाँ एक्ट ल्याएको भन्ने कुरा हामीले सुरुमै गरेको थियौँ। सो अब त्यसपछि के छ भन्दाखेरि अहिले यो एक्ट आयो। यही एक्टको आधारमा चाहिँ प्रोभिन्सियल प्रदेश सरकारले पनि इन्डस्ट्रियल ल बनाउनु पर्ने अब अब्लिगेसन छ, सबै जिम्मेवारी छ। प्रदेश कानुन प्रदेश औद्योगिक कानुन पनि बन्छन् अब सबै प्रदेशमा। त्यही अनुसारले आफ्नो प्रदेशमै इन्डस्ट्रीहरू रेगुलेसन हुने रिक्वायर्ड अनुसार। सो यसमा के भनिएको छ भन्दाखेरि चाहिँ माइक्रो इन्टरप्राइज अथवा कटेज एन्ड स्मल इन्डस्ट्री ह्याभिङ फिक्स्ड क्यापिटल अप टु द लिमिट प्रिस्क्राइब बाई प्रोभिन्सियल लज है। अब प्रदेश कानुन बनिसकेपछि अहिलेसम्म प्रिस्क्राइब गर्ने कुरा आएन। अब प्रदेश कानुन बनिसकेपछि चाहिँ माइक्रो इन्टरप्राइज अथवा कटेज र स्मल इन्डस्ट्री चाहिँ तोकिएको सीमासम्मको क्यापिटलको चाहिँ इन्डस्ट्री चाहिँ स्थानीय निकायमै दर्ता हुने है। स्थानीय निकाय भनेको कोही गाविस अथवा नगरपालिकामै दर्ता हुने, त्यसको एडमिनिस्ट्रेसन त्यहीँबाट हुने भन्ने कुरा ऐनले व्यवस्था गरेको छ। अहिले त तत्कालै हुने व्यवस्था छैन, त्यसको लागि ऐन बन्नु पर्दछ। ऐन बनिसकेपछि चाहिँ त्यो प्रिस्क्राइब्ड इन्डस्ट्री जुन हामीले यहाँ हेरिरहेछौँ माइक्रो इन्टरप्राइज अथवा कटेज र स्मल इन्डस्ट्री तोकिएको लिमिटसम्मको क्यापिटल चाहिँ सम्बन्धित स्थानीय तह भनेको गाउँपालिका अथवा नगरपालिकाबाटै हुने भन्ने कुरा अब भोलिको दिनमा अहिले के छ, जिल्लामै जाने व्यवस्था छ, जिल्लामै हुने व्यवस्था छ अहिले आजको डेटमा। सो त्यो जिल्ला नगइकन आफ्नै घर दैलोमै हुने व्यवस्था हुने भनेको व्यवस्था गरेको छ ऐनले सेक्सन 61 मा। सो अहिले त्यो व्यवस्था भइसकेको छैन, त्यसको लागि ऐन बन्नु पर्दछ है आफ्नो प्रदेश सरकारको इन्डस्ट्रियल ल। अर्को इन्डस्ट्रियल मेन पावरको कुरा छ। इन्डस्ट्रियल मेन पावर ऐनको यसमा इन्टेन्सन नै त्यही देखिन्छ। ऐनको उद्देश्य चाहिँ सकेसम्म नेपाली सिटिजनबाट नै इन्डस्ट्रियल चलोस्, इन्डस्ट्री नेपाली सिटिजनबाट चलोस्, इन्डस्ट्रीको मेन पावर चाहिँ नेपाली सिटिजन नै होस् भन्ने उद्देश्य नै राखेको छ ऐनले। सो सुरुमा चाहिँ इन्डस्ट्रिज मेन पावर चाहिँ नेपाली सिटिजनबाट मात्र राख्ने भन्ने व्यवस्था गरेको छ। स्टार्टिङमा त्यसरी नै इम्फेसिस गरेको छ। फेरि के भन्छ, फेरि नेपाली नागरिकबाट स्किल टेक्निकल पोस्टको लागि अथवा सिनियर लेभल म्यानेजमेन्ट पोस्टबाट चाहिँ नेपाली नागरिकबाट पदपूर्ति हुँदैन, हायर गर्न सकिन्न अथवा भेटिएन अथवा कोही आउँदैन भनेपछि त्यस्तो केसमा चाहिँ नेसनल लेभलको न्युज पेपरमा एडभर्टिजमेन्ट गरिसकेपछि पनि पाइँदैन, भेटिँदैन भनेपछि चाहिँ प्रिभेलिङ ल अनुसार चाहिँ वर्क पर्मिट लिएर
म्याक्सिमम 5 इयर्ससम्म चाहिँ विदेशी नागरिकलाई राख्न पाइने भन्ने व्यवस्था गरेको छ। सो यहाँ के भन्न खोजेको छ, प्रिभेलिङ ल भनेको छ। एकर्डिङ टु प्रिभेलिङ ल भनेको त्यो लेबर ल भन्न खोजे है। प्रिभेलिङ ल भनेको लेबर ल भन्न खोजेको हो। अब यस्तो केसमा सो लेबर लले पनि के व्यवस्था गरेको छ भन्दाखेरि न्युज पेपरमा एडभर्टाइज गर्नु पर्यो नेपाली नागरिकहरूको लागि भ्याकेन्सी, त्यसपछि पनि पाइएन भनेपछि त्यसको एभिडेन्स सहित लेबर डिपार्टमेन्ट जानुपर्ने हुन्छ। सो यसमा डिपार्टमेन्ट अफ इन्डस्ट्रीको रिकमेन्डेसनको आवश्यकता छ है। सो डिपार्टमेन्ट अफ इन्डस्ट्रीले चाहिँ लेबर डिपार्टमेन्टलाई रिकमेन्ड गर्नुपर्ने हुन्छ, उसलाई चाहिएकै हो, नेपालीबाट एपोइन्ट हुन सकिएन अथवा नेपालीबाट एपोइन्ट भएनन् अथवा आएनन् भनेर। सो यसमा कानुनले 5 इयर्सको ड्युरेसनको लागि, म्याक्सिमम 5 इयर्सको लागि ड्युरेसनको लागि चाहिँ पर्मिट दिने भनेर व्यवस्था छ। फेरि तल आएर के भन्छ, फेरि यदि टेक्निसियन छ, स्पेशल क्याटेगोरीको छ, नेपालमा एभाइलेबल छैन भनेपछि त्यस्तोलाई फेरि थप 2 वर्षको लागि चाहिँ पर्मिट एक्सटेन्ड गर्ने सकिने भनेर व्यवस्था गरे। सो यो एक्टले म्याक्सिमम 5 + 2 गरेर म्याक्सिमम 7 इयर्सलाई पर्मिट दिने, विदेशी राख्न पाउने भनेर व्यवस्था गरेको छ। सो पक्कै पनि यो भनेको चाहिँ त्यो ड्युरेसनमा ग्रेजुअली नेपाली सिटिजनलाई चाहिँ ट्रेन गरौँ, इम्पावर गरौँ, बुस्टअप गरौँ, विदेशीलाई नेपालीबाट रिप्लेसमेन्ट गरौँ भनेर नै उद्देश्य राखेको कारणले गर्दा नै 5 + 2 7 इयर्सको म्याक्सिमम ड्युरेसन दिएको छ विदेशीलाई राख्ने। अब विदेशी मेन पावर राखिसकेपछि, विदेशी हायर गरिसकेपछि विदेशीले जति पनि आय आर्जन गर्छ त्यसको 70% चाहिँ म्याक्सिमम 70% चाहिँ उसले कन्भर्टेबल फरेन करेन्सीमा रिपेटेड गर्न पाउने भनेर व्यवस्था गरेको छ। सो वाट एभर बी उसले जति अर्निङ गर्छ त्यसको 70% म्याक्सिमम 70% चाहिँ रिपेटेड गर्न पाउने व्यवस्था गरेको छ। सो बाँकी 30% चाहिँ नेपालमै खर्च होस्, नेपालकै जिडिपी नेपालमै खर्च होस्, नेपालमै युटिलाइज होस् भन्न खोजेको छ। ही क्यान रिपेटेड अप टु 70% अमाउन्ट। के छ गणेश यसमा? छैन सर। सर यसमा जम्मा 75 लाई 70 बनाएको। सो प्रिभियस एक्टमा कति थियो? 75 थियो सर। सो अहिलेको ऐनमा 70 राख्दैछ अहिले है। अरु अदरवाइज अरु चाहिँ के पनि चेन्ज छैन यसमा है। हजुर सर, यसको सेक्सन के होला? इन्डस्ट्रियल मेन पावर को सेक्सन विच इज 49 हो है। सर अरु त स्लाइडमा छैन। सो वी हैव कभर्ड एभ्री एस्पेक्ट अफ दिस न्यू इन्डस्ट्रियल लज। इफ देयर इज एनी क्वेशन हामी क्वेशन डिस्कस गर्न सक्छौं। सर अनि सेक्सनहरु पनि हेरफेर भएको छ र? हजुर, सेक्सनहरु हेरफेर भएको छ र? यस, सेक्सन नम्बरिङ चेन्ज छ अभियसली। अलमोस्ट सबै सेक्सनको नम्बरिङ चेन्ज छ है। सर यो माइक्रो इन्डस्ट्रीहरुले भनेको यो D1 फर्म भन्ने स्मल इन्डस्ट्रीहरु हो? हजुर, यो माइक्रो इन्डस्ट्री भन्नाले यो D1 फर्म भर्ने के रे स्मल भेन्डरहरु हो? फर्म भने कहाँको कुन पर्पसको फर्म हो यो कुरा आर यु टकिङ अबाउट? हैन, मैले ट्याक्स सँग जोडेको के सर। सो ट्याक्स सँग नजोडौं। ट्याक्सको आफ्नै क्राइटेरियालाई के रिक्वायर्ड, ट्याक्सको आफ्नै क्राइटेरिया होला, यसको आफ्नै क्राइटेरिया हो, आफ्नै पर्पस हो, दुईटैको आफ्नो पर्पस हो। सर यसमा एउटा अब सो त्यो वन विन्डो कमिटीको के प्रोभिजन के गरेको सर? वन विन्डो कमिटीको सो प्रोभिजनमा वन विन्डो कमिटी वन विन्डो कमिटी गठन गर्ने भनेर व्यवस्था छ। अरु प्रोभिजन त त्यस्तो के गरेको भने त्यस्तो के पनि छैन। अब नेपाल सरकार जुन दिन यो कमिटी बन्छ त्यो दिन नेपाल गभर्नमेन्टले नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर पब्लिक कमिटी फर्म गर्ने हो। फर्म भइसकेपछि नेपाल राजपत्रमा आउँछ। हजुरले त्यही वन विन्डो कमिटी के भन्नुभयो नि, त्यही मैले सोध्न खोजे के रहेछ। सो पुरानो एक्टको नाम चाहिँ पुरानो 2049 को एक्टमा चाहिँ वन विन्डो कमिटी भनेर वर्ड थियो कि पुरानो एक्टमा 2049 मा हैन। हजुर, त्यसपछि 2073 को एक्टमा चाहिँ वन पोइन्ट सर्भिस सेन्टर भनेर नाम राखियो के, वन पोइन्ट सर्भिस सेन्टर अर वन स्टप सर्भिस सेन्टर। अहिलेको एक्टले पनि त्यही नाम नै राखेको छ। सो एक्जाममा चाहिँ पुरानो इफ यु सी द एक्ट 2073 भन्दा अगाडिको एक्जाम आइकेन को क्वेशन हेर्ने पनि त्यहाँ वन विन्डो कमिटी भन्ने वर्ड छ के। पुरानो ऐनले त्यो वर्ड युज गर्थ्यो, त्यही वर्ड नै युज गरेर आए पनि यही वन पोइन्ट सर्भिस सेन्टर नै भन्न खोजेको भनेर बुझ्नु है। वन स्टप सर्भिस सेन्टर। वन स्टप सर्भिस सेन्टर। हस्, थ्यांक यू।
अब कानुनी रूपमा त्यो नाम त चेन्ज भइसक्यो तर कथन कदा चाहिँ त्यसरी कहिले काहीँ कपी पेस्ट भएर क्वेसन आउँदाखेरि त्यो आउन सक्ला आएछ भनेपछि त्यस्तो केसमा यही भन्न खोजेको भनेर बुझ्नु है So most probably, I think we have covered every aspect of the current industrial law. If truly you can go thoroughly, I think I don't think there is any confusion. This make no just like some very simply I presented. अब कसैले slide चाहिन्छ भने 6-7 दिनपछि you can contact me slide को लागि contact गर्न सकिन्छ 6-7 दिनपछि. अब त्यसपछि अब एक्ट नै चाहिने कुरा भयो भनेपछि चाहिँ आइक्यान अगाडिको स्टेसनरीमा अथवा पोताली सडकको स्टेसनरीमा अथवा बानेश्वरमा जहाँ जुन ठाउँमा मेरो बुक एभाइलेबल छ त्यहाँ आइसकेछ त्यहाँ एकदम नोमिनल प्राइसमा लिन सकिन्छ त्यहीबाट हार्ड कपी नै भिड बानेश्वरमा कहाँ छ हजुरको हजुर भिड बानेश्वर अथवा पुरानो बानेश्वर कहाँ छ एपेक्स कलेजको अपोजिटमा छ त्यहाँबाट लिन सकिन्छ तर लकडाउन पछि मात्रै अहिले त खुल्ने व्यवस्था छैन नि त अहिले हजुर सबै ठाउँमा आइसकेछ आइसकेछ त्यहाँबाट लिन सकिन्छ आफ्नो लकडाउन छ के क्वेशन छ भने डिस्कस गरौँ अदरवाइज आई थिंक वी शुड के छ अरु के डिस्कसन गर्नुपर्ने छ भने लेट्स हैव अ डिस्कसन फर सम टाइम एन्ड देन विल र्याप अप एकदम सिम्पल तरिकाले नातिकन स्ट्रेस नलिकन अध्ययन गरौँ एभ्रिथिङ विल बी फाइन सबै कुरा राम्रै हुन्छ सो हाम्रो कहिले एक्जाम हुन्छ हजुरसँग के आइडिया छ आजको डेटमा के भन्न सकिने स्थिति नै छैन हैन अब यो कोरोना इफेक्ट कहिलेसम्म जाला के भन्न सकिने स्थिति नै छैन इभन आइक्यानले पनि भन्न सक्ने आफै आइक्यानले पनि भन्न सक्ने केही स्थिति छैन नै आजको डेटमा नेपाल गभर्नमेन्ट यो सेक्सन 38 को के यो पावर अफ ओएसएससी भने के हो ओ त्यो वन स्टप सर्भिस सेन्टर भन्ने सर्टकटमा राखिएको छ त्यहाँ वन स्टप सर्भिस सेन्टर है ओएसएससी भनेको वन स्टप सर्भिस सेन्टर है अरु एक्टको पनि क्वेशन सोध्दा हुन्छ हजुर अरु एक्टको क्वेशनहरु पनि डिस्कस गर्दा हुन्छ एउटा क्वेशन थियो के हुन्छ obviously गर्दा हुन्छ क्वेशन भन्छ है त Sure. By changing the members of the board of directors of the company or by changing the shareholding pattern, does the company become a new entity? So that's why, ना? इसमा चाहिँ के भन्ने अब सेक्सन 7 लाई कन्सिडर गर्ने कि हामीले अब कुनै पनि पब्लिक कम्पनीको क्राइटेरिया पुरा भएन भने त बाइ शेयरहरुको प्याटर्न चेन्ज गर्दाखेरि हैन 1 करोड भन्दा के गरी पेड अफ क्यापिटल कम भयो भने त त्यो प्याटर्न चेन्ज भएको भनेर नयाँ एन्टिटी फर्म भएको भनेर मान्न सकिन्छ है सक्दैन सर यसले अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ अहिले म क्याप 2 नै हो क्याप 2 मा है ओके सो वेट यसको एकैचोटी है अब क्यारेक्टरिस्टिक्स अफ कम्पनी भित्र चाहिँ यसमा सेपरेट लिगल एन्टिटी भनेर पढिएछ company to be the body corporate भनेर पढिन्छ नि सर oh yes so industry sorry कुनै पनि कम्पनी इन्कर्पोरेट भइसकेपछि चाहिँ उसको अनर डिफरेन्ट उसको शेयर होल्डर डिफरेन्ट पर्सन हो कम्पनी डिफरेन्ट पर्सन हो कि हैन कम्पनी र उसको शेयर होल्डर डिफरेन्ट पर्सन हो कि हैन भन्नु त डिफरेन्ट हो नि सर त्यो त हो डिफरेन्ट हो obviously डिफरेन्ट हो कम्पनी को आफ्नै लीगल एन्टिटी कम्पनी इटसेल्फ अ सेपरेट लीगल पर्सन हो कि हैन कम्पनी इज अ सेपरेट लीगल पर्सन कम्पनी को शेयर होल्डर र कम्पनी एउटै पर्सन हो कि फरक पर्सन हो फरक हो आइडेन्टिटी डिफरेन्स हुन्छ फरक पर्सन हो यस once after the incorporation of a company it becomes separate person apart from its shareholders है इज इट यहाँसम्म ठीक छ हजुर ठीक छ ओके अब मैले एउटा क्वेशन सोध्छु एउटा कम्पनी छ है एउटा कम्पनी छ कम्पनीको 10 वटा शेयर होल्डर छन् है
अब कम्पनीको 10 वटा शेयर होल्डर छन्, 10 वटा शेयर होल्डर मर्यो भने के हुन्छ? कम्पनी मर्छ? पनि मर्दैन शेयर होल्डर त, अब त्यो शेयर होल्डर ट्रान्सफर पनि हुन सक्छ नि त, ट्रान्सफरेबल छ नि त शेयर होल्डर, त्यही भएर ओके, कम्पनीको 10 वटा शेयर होल्डर छन्, 10 वटा शेयर होल्डर सबै मरे, एकैचोटी सबै मरे। कम्पनीको लिगल एक्जिस्टेन्समा कम्पनी मर्नु पर्छ कि पर्दैन? लिगल एक्जिस्टेन्समा के असर पर्छ उसको? पर्दैन नि, होइन? सो कम्पनीको शेयर होल्डर मर्दैमा कम्पनीको एक्जिस्टेन्समा केही फरक पर्दैन। कम्पनीलाई कसले क्रिएट गरेको? लले क्रिएट गरेको हो कि हैन? हजुर हो। सो कम्पनीलाई लले क्रिएट गरिसकेपछि कम्पनीको एक्जिस्टेन्समा कम्पनीको एक्जिस्टेन्स चाहिँ ल अनुसार रहने हो। शेयर होल्डरको लाइफसँग कम्पनीको एक्जिस्टेन्स रहने होइन। सो द लाइफ अफ द कम्पनी अर द लाइफ अफ द कम्पनी इज इन द कन्टेम्प्लेसन अफ ल। कानुनको कन्टेम्प्लेसनमा कम्पनीको लाइफ रहन्छ, शेयर होल्डरको लाइफसँग रहँदैन। अब लाइकवाइज सो सबै शेयर होल्डर मर्यो भने उनीहरूको शेयर होल्डिङ के हुन्छ? प्रिभेलिङ ल अनुसार उनीहरूको लिगल हायरमा सर्छ कि सर्दैन? सर्छ? सर्छ। सो कम्पनीको एक्जिस्टेन्समा केही फरक पर्यो त? परेन सर, केही पनि फरक परेन। अब लाइकवाइज कम्पनीको शेयर होल्डर छन्, उनीहरूले आफ्नो शेयर बेच्न सक्छन्, अरूलाई ट्रान्सफर हुन सक्छ, कम्पनीको एक्जिस्टेन्स रहिरहेको नि, होइन? सो भेरी सिम्पल, कुनै पनि शेयर होल्डरको लाइफसँग अथवा शेयर ट्रान्सफर हुँदैमा अनरसिप चेन्ज हुँदैमा कम्पनीको लिगल एक्जिस्टेन्समा फरक पर्दैन, है त? यही कन्सेप्ट बुझ्न खोजेको हो कि मैले क्वेसन बुझिन? सर यो नयाँ न्यू इन्टिटी भनेर भनेको छ, म अलिक कन्फ्युज भएँ के यसमा। न्यू इन्टिटी भन्ने कुरै हुँदैन, इन्टिटी त्यही नै रहन्छ, है त? सर अनि केही गरी होइन कुनै पनि पब्लिक कम्पनीबाट प्राइभेट कम्पनीमा त चेन्ज हुन्छ नि त, केही गरी शेयर होल्डरको प्याटर्न चेन्ज भएर अब पेड अप क्यापिटल घट्यो वा अब भनौँ न 3 जना मतलब बीओडी ओके, मैले क्वेसन थाहा पाइसकेँ। अब पब्लिक कम्पनी प्राइभेट कम्पनीमा कन्भर्ट गर्नको लागि चाहिँ सेक्सन 14 हेर्नुपर्छ है। यु निड टु फोकस सेक्सन 14 फर द ग्राउन्ड अफ कन्भर्जन अफ पब्लिक कम्पनी इन्टु अ प्राइभेट कम्पनी। त्यो कुरालाई ध्यान दिउँ, त्यसलाई त्यसरी हेरौँ। सो अदर सिम्पली कुनै पनि कम्पनीको शेयर होल्डर सबै मर्दैमा अथवा शेयर ओनरसिप ट्रान्सफर हुँदैमा कम्पनीको लिगल एक्जिस्टेन्समा केही पनि फरक पर्दैन। अब पब्लिक कम्पनी प्राइभेट कम्पनीमा कन्भर्ट हुने भनेर ग्राउन्ड तोकेको छ सेक्सन 14 मा है। त्यसमा के ग्राउन्ड तोकेको छ भन्दाखेरि चाहिँ इफ द पेड अफ क्यापिटल अफ द कम्पनी कुड नट बी मेन्टेन, सेक्सन आई थिंक एउटा सेक्सन छ 11, त्यहाँनिर चाहिँ पब्लिक कम्पनीमा मिनिमम क्यापिटल 1 करोड भन्दा माथि भयो भने चाहिँ मोस्ट प्रोबेबली सेक्सन 11 हो हैन? हजुर हो, सेक्सन 11 मा तोकिएको छ पब्लिक कम्पनीको लागि कति क्यापिटल चाहिने भनेर। सो इफ द पेड अफ क्यापिटल कुड नट बी मेन्टेन पर्सन टु सेक्सन 11 भनेर छ, अर द क्यापिटल कुड नट बी मेन्टेन पर्सन टु क्यापिटल रिडक्सन स्किम पर्सन टु सेक्सन 57 भनेको छ है। त्यो ग्राउन्ड अथवा मिनिमम पब्लिक कम्पनी हुनलाई कति शेयर होल्डर हुनुपर्छ? 7 चाहिन्छ नि, होइन? त्यो मेन्टेन गर्न सकिएन भनेपछि पब्लिक कम्पनी चाहिँ प्राइभेट कम्पनीमा जानु पर्दछ भनेर व्यवस्था गरेको छ है। ओके, द्याट इज द लिगल केस। त्यो केसमा पब्लिक प्राइभेटमा जानुपर्छ। सो जहाँसम्म यो क्वेसन जो कन्सर्न छ त्यो के फोकस गर्न खोजेको, कम्पनीको सबै शेयर होल्डर मर्दैमा शेयर ट्रान्सफर हुँदैमा कम्पनीको लिगल एक्जिस्टेन्समा के फरक पर्छ त? के पनि फरक पर्दैन नि, है? अब नर्मल सिनारियो, अब त्यसपछि सिनारियो त्यस्तै छ। पब्लिक प्राइभेटमा कन्भर्ट हुने सिनारियो सेक्सन 14 मा फोकस गरेको छ। अब त्यो सिनारियो छ भने प्राइभेटमा प्राइभेटमा जाला भन्दा पनि जानु पर्दछ, प्राइभेटमा कन्भर्ट हुनु पर्दछ। अब त्यो अनुसारले प्राइभेटमा जान्छ, ऊ आफ्नो एमओए एओए एमेन्डमेन्ट गरेर जान्छ प्राइभेटमा। अदरवाइज सिम्पली इफ यु सिम्पली के बुझ्नु पर्यो, कुनै पनि सबै शेयर होल्डर मर्दैमा अथवा सबै शेयर ट्रान्सफर हुँदैमा, अनरसिप चेन्ज हुँदैमा, बीओडी चेन्ज हुँदैमा कम्पनीको लिगल एक्जिस्टेन्समा केही पनि फरक पर्दैन है। किनभनेपछि कम्पनी सेपरेट आर्टिफिसियल पर्सन हो नि त कम्पनी, है? हजुर सर, थ्यांक यू। है
सो विथ दिस केही छ भने विल हामी यही यसलाई कन्क्लुड गर्छौँ के छ भने अदरवाइज सहयोग गरे गणेश के छ तिमीलाई केही पढाइमा केही कन्फ्युजन प्रब्लम के फेस गरिरहेछ तिमीले छैन सर के छ भनेपछि यु क्यान कन्ट्याक्ट मी मेरो कन्ट्याक्ट नम्बर पनि होला तिमीसँग कन्ट्याक्ट नम्बर होला मेरो यु क्यान कन्ट्याक्ट मी एट एनी टाइम हस् सर सो मैले केही दिनपछि धेरै स्टुडेन्टहरूको रिक्वेस्ट आइरहेछ क्याप 2 को चाहिँ केही दिनको क्लास सञ्चालन गर्ने भन्ने खालको त्यस्तो केही रिक्वेस्ट आइरहेछ अलमोस्ट डिफरेन्ट मेनी स्टुडेन्टहरूको सो सायद मलाई टाइम म्यानेज भयो भने 4-5 दिनपछि सायद आई क्यान एनाउन्स क्याप 2 लाई क्लास एनाउन्स हुने सक्ने पनि पोसिबिलिटी छ त्यसमा को इन्ट्रेस्टेड हुनुहुन्छ भने यु क्यान जोइन हस् सर सो यदि मेरो कन्ट्याक्ट नम्बर छैन भने कोही कताले केही कन्फ्युजन छ भने यु क्यान मेसेज मी अथवा यु क्यान कल मी त्यस्तो केही छ भने हुन्छ सर थ्यांक यू है ल थ्यांक यू सबैलाई गुड लक फर योर प्रिपरेसन है हस् सर ल थ्यांक यू सो मच सबैजना